3टा कस्प्ले चाहिँ गरेछु होइन, विच आई एम प्राउड अफ होइन। एउटा चाहिँ असासिन्स क्रिड भन्ने भिडियो गेम सिरिज थियो नि, त्यसको चाहिँ एउटा ओरिजिनल क्यारेक्टर जस्तो गरेको थियो। लाइक आई पर्सनली लाइक सब्सहरू होइन, बिकज त्यो ओरिजिनल जुन चाहिँ एनिमे हुन्छ नि, जुन चाहिँ ल्याङ्ग्वेजमा त्यो एनिमे बनेको हुन्छ नि, त्यसमा त्यो भोइसबाट पनि मेसेज कन्भे गर्नु मिल्छ नि। के अरे यो गर्नु मन छ भन्नेमा होइन, यो मात्रै गर्नुपर्छ भन्ने छैन क्या। लाइक यु वान्ट टु बी एन एनिमेटर होइन, यु डोन्ट लिमिट योर सेल्फ टु बिङ एन एनिमेटर क्या। लाइक यु क्यान डु समथिङ अन द साइड एज वेल एन्ड मेबी सपोर्ट द्याट। Konnichiwa and yokoso to the brand new episode of Youthenticity. अनि आज हामीसँग छ हाम्रो स्पेशल गेस्ट। Hi, my name is Sampanna Shrestha. Thank you for your Youthenticity for inviting me today. अनि हाम्रो एउटा सिट खाली भएको कारणले विशुदाले राख्दै है। के गर्ने, फिलर बनाइदियो यार मलाई। सो अब थाहा पाइसक्नुभयो होला हामी आज के को बारेमा कुरा गर्नेवाला छौँ भनेर। अब थाहा भएन भने चाहिँ भर्खरै चाहिँ हामीले जापानिज बोलेको थियो है। सो आजको टपिक चाहिँ एनिमे एन्ड पप कल्चर रहेको छ अनि वी गर्न डिस्कस के छ यसभित्र। ल तपाईँलाई भनिदिनु न त, तपाईँको हिसाबमा एनिमे भने के हो? Anime, in my opinion, is basically Japanese animations which are adapted from Japanese manga, which are Japanese comics. त्यो चाहिँ एकदम भेराइटिजहरूको हुन्छ अनि इट्स केटर्ड फर हाम्रो स्मलर किड्स टु एडल्ट्स टु एल्डरली एज वेल। भनेपछि एनिमे सबैको लागि भयो होइन, सानोदेखि लिएर। जस्तो कि एनिमे भन्दा डोरेमोन पनि पऱ्यो होला त्यसो भए। एक्ज्याक्टली। अनि त्यसपछि हामी जस्तोको लागि चाहिँ कुन एनिमे हुन्छ? इट डिपेन्ड्स अन आफूलाई के इन्ट्रेस्टिङ लाग्छ त्यसमा डिपेन्ड हुन्छ। मलाई पर्सनली अब एकदम एक्सन जनर अर लाइक थ्रिलर टाइपको त्यस्तो खालको एनिमेज मनपर्छ। बट अहिले चाहिँ एकदम त्यो रोमान्स खालको एनिमे पनि राम्रो लागिरहेछ मलाई, बिकज अहिले एकदम ट्रेन्डिङ भइरहेछ नि त। सो त्यो पनि छ। त्यसो भए हाम्रो के क्वेसन थियो? एनिमे के हो तपाईँको लागि? मलाई त एनिमे भन्दाखेरि पहिला चाहिँ होइन, हामी चाहिँ एकदमै एनिमे भनेर पुरा हेर्थ्यो होइन, तर त्यो एनिमे होइन रहेछ होइन, त्यो चाहिँ कार्टुन रहेछ होइन। तर पछि गएर एनिमे र कार्टुन चाहिँ अघि भर्खर सम्पन्नले भने जस्तै डिफ्रेन्स बिस्तारै पायो होइन हामीले। अनि अहिलेसम्म एनिमे भनेको चाहिँ मलाई ड्रागन बल जी मात्र लागेछ मेरो कन्सेप्टमा चाहिँ। के भन्नु लाग्छ भन्दा एनिमेको एउटा स्टेरियो टाइप हुन्छ क्या। कस्तो भन्दाखेरि एनिमे भने चाहिँ एनिमेसनको सर्ट भर्जन जस्तो मात्र सोध्छ नि त। अनि त्यो भनेको चाहिँ जस्तो ठाउँमा पनि अब जस्तो कि युएसमा कुनै एनिमेसन बनायो भने त्यसलाई नि एनिमे भन्न मिल्छ कि भनेर सोध्छ क्या। त्यो हो कि होइन खासमा? होइन त इट डिपेन्ड्स। पहिला चाहिँ इट वाज एकदम मेरो विचारमा चाहिँ होइन, फ्रम वाट आई नो, पहिला चाहिँ एकदम स्ट्रिक्टली जापानिज मात्रै पनि भनिदिन्छ क्या। सो त्यो त्यस्तो पनि छ। अब लेट्स से अब हाम्रो नेपालमा नै कसैले एकदम इन्सपायर भएर लाइक एनिमेसन बनाइदियो अरे अनि इट्स लाइक अलमोस्ट अन द लेभल अफ लाइक लेट्स से जापानिज एनिमे बनायो भने चाहिँ आई थिङ्क इट क्यान डेफिनेटली क्लासिफाई एज नेप्लिज एनिमे क्या। सो त्यो भयो। एनिमेको स्टेरियोटाइप्सको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ कस्तो हुन्छ भने लाइक अब मैले एनिमे हेरिरहेको छु भने होइन, हाम्रो प्यारेन्ट्सले चाहिँ के सोध्छ भने यो कार्टुन किन हेरेर भनेर भन्छ क्या हामीलाई। त्यही कस्तो अचम्म लाग्छ क्या। आई मिन त्यो इट्स अन्डरस्ट्यान्डेबल बिकज के अरे हाम्रो पेरेन्ट्सहरूले चाहिँ आई थिङ्क कस्तो लाग्छ भने चाहिँ they'd rather want us to do something more productive. अनि that I can completely understand that. But at the same time चाहिँ most पिपलहरूले चाहिँ जसले एनिमे अर माङ्गाहरू जे पढ्नुहुन्छ अर लाइक एनिमे हेर्नुहुन्छ त्यसलाई चाहिँ कस्तो हुन्छ, इट्स मोर अफ अ इन्ट्रेस्ट लागेको चिज हो होइन। अनि इट्स सो द्याट हाम्रो लाइक मान्छेहरूलाई चाहिँ केही कुरा कन्ज्युम गर्नुपर्छ क्या, लाइक त्यो इन्फर्मेसन जस्तै। अनि लट अफ पिपल अल्सो फिल द्याट त्यो एनिमेबाट दे क्यान लर्न समथिङ क्या। सो त्यो हिसाबले पनि आई थिङ्क इट्स इम्पोर्टेन्ट इन अ वे। इन स्योर इट क्यान बी अ वेस्ट अफ टाइम इफ युआर डेलिबरेटली जस्ट वाचिङ एनिमे अल डे एन्ड नट बिङ प्रोडक्टिभ होइन। त त्यो हिसाब त्यस्तो केसेसमा चाहिँ आई थिङ्क यस अफकोर्स इट क्यान बी अ वेस्ट अफ टाइम, बट अलि मोडरेसनमा हेऱ्यो भने चाहिँ आई थिङ्क इट्स फाइन। ए अनि यस्तो के हामीले हेर्थ्यौँ नि त जुन टाइममा, त्यो टाइममा हेर्ने बेला चाहिँ हामीले
एनिमे भने हेरिरहेको थिएन नि त, हामी त कार्टुनै भनेर हेरिरहेको थियौँ त्यो yeah, टाइममा। exactly. तर के भयो भन्दाखेरि होइन पछि गएर एक्सपिरियन्स के हुँदै गयो भन्दाखेरि होइन यसमा त धेरै नलेजहरू हुँदो रहेछ क्या बिस्तारै बिस्तारै। इट्स काइन्ड अफ मुभी विथ कार्टुन अनि नलेज पनि आउँदो रहेछ क्या, एड हुँदै जाँदो रहेछ। जस्तै हामीले पहिला के अरे हेर्थ्यो नि त, नारुतो हेर्थ्यो अनि त्यसपछि ड्रागन बल्स हेर्थ्यो होइन। त्यसमा के हुन्थ्यो भन्दाखेरि ड्रागन बलमा चाहिँ यु नेभर लुज होप क्या होइन। Exactly. अनि ठ्याक्क उसमा नारुतोमा नि त्यही कुरा भन्छ नि त होइन। अनि त्यही इन्सपायर भइरहने क्या, म पनि नारुतो जस्तै कहिले लुज नगर्ने होप त्यही भइरहने क्या जहिले पनि। त्यही भएर चाहिँ अब त्यो खालि कार्टुन मात्र नभएर अब यो फर्म अफ एजुकेटिङ। Exactly, it's a form of educating people. मोटिभेटिङ नेभर गिभ अप वाला बिहेभियर जोन सिनाले गरेछ एनिमीले गरे अनि। अनि एउटा फन फ्याक्ट नै भन्नु मन लाग्यो क्या, तपाईँले भन्नु नि ड्रागन बल र नारुतो क्यारेक्टर तिनीहरूको सिमिल्यारिटी चाहिँ किन आएको भन्दाखेरि नारुतोको राइटर वाज इन्सपायर्ड फ्रम ड्रागन बल चाहिँ क्या, कि त्यस्तो क्यारेक्टर बनाउँछु म जसले चाहिँ अलि उसको बिहेभियर त्यो खानेदेखि लिएर अलिकति क्यारेक्टर सिमिल्यारिटी चाहिँ छ नि त्यही Yeah. त्यही थियो। अनि अब एनिमे भन्नाले एनिमे चाहिँ माङ्गा एडाप्टेसन हो, तपाईँले भन्नुभएको थियो नि अघि भर्खर माङ्गाबाट माङ्गाको एडाप्ट माङ्गाबाट पनि मोस्टली माङ्गाबाट पनि हुन्छ अनि लाइट नोभल्सबाट पनि मिल्न त मिल्छ। बट युजली चाहिँ फ्रम वाट आई हेभ सिन कुनै कोहीको चाहिँ लाइट नोभल्स पनि हुन्छ विच आर देन एड्याप्टेड इन्टु माङ्गा। अनि इफ इट डज वेल होइन, इफ द माङ्गा डज वेल दे एक्चुली मुभ अन टु मेक एन एनिमे। फिल चाहिँ पहिला लाइट नोभल त्यसपछि इफ इट डज वेल युजली चाहिँ इट्स जस्ट डिरेक्टली माङ्गा होइन, माङ्गा अनि त्यसबाट एनिमे भन्छ इफ इट डज वेल। तर कोहीको चाहिँ लाइट नोभलहरू पनि लेखेको हुन्छ विच एकदम राम्रो र पपुलर भएपछि चाहिँ उनीहरूले माङ्गामा एड्याप्ट गरेर एन्ड देन दे अल्सो मेक एन एनिमे आउट अफ इट। यो माङ्गा र लाइट नोभल भनेको चाहिँ के हो नि? अब लाइट नोभल इज जस्ट नोभल क्या, जस्ट लाइट नोभल पढेको जस्तै हो क्या लाइट नोभल। अनि त्यो चाहिँ अलिकति लामो पनि हुन्छ अनि इट्स जस्ट इट्स बेसिकली जस्ट टाइप रिटन मिडिया मात्रै हो क्या। आर्टवर्क्सहरू चाहिँ हुन्छ बिचबिचमा, बट यु कम्प्लिटली माङ्गा त प्यानल बाई प्यानल इट्स अल आर्टवर्क होइन। लाइट नोभल चाहिँ इट्स जस्ट मोस्ट मेजोरिटी चाहिँ रिटन हुन्छ। तपाईँ चाहिँ भनेपछि तिनटै रिडर वाचर सबै लाइक आई वाच हल्का फुल्का के अरे एनिमे पनि हेर्छु, बट एनिमे राम्रो लाग्यो भने चाहिँ म डिरेक्टली आजकल एकदम माङ्गा मात्रै पढ्न गइरहेको छु कि। जस्तै कि अब कहिले कहिले फेसबुक र इन्स्टाग्राममा कसैले एकदम मलाई अलिक इन्ट्रेस्ट लाग्ने क्लिप्सहरू आइदियो भने कुन चाहिँ एनिमे हो थाहा पाउँछु अनि त्यसको चाहिँ माङ्गा छ कि छैन माङ्गा चेक गर्छु अनि राम्रो छ भने चाहिँ आई जस्ट स्टार्ट रिडिङ इट क्या। तपाईँले चाहिँ एनिमे भन्दा नि माङ्गा फोर्स पहिला चाहिँ म एकदम एनिमे हेर्थेँ बट देन आई स्विच टु माङ्गा के, किनकि स्टोरी धेरै हुन्छ नि त अनि पहिल्यै थाहा हुन्छ स्पोइलर सबै थाहा हुने क्या माङ्गा त। बिकज अब एनिमे हेऱ्यो अनि बिकज मोस्टली अब एनिमेमा जति एपिसोड्स आएको छ माङ्गामा डेफिनेटली त्योभन्दा बढी हुन्छ। अनि सो त्यो फ्याक्ट थाहा हुँदा हुँदै आई डेफिनेटली गो एन्ड रिड द माङ्गा नि। सो त्यो बानी पढ्दा पढ्दै आई स्टार्ट रिडिङ मोर माङ्गा क्या। जस्तै कि वान इक्जाम्पल चाहिँ वान पिस हो होइन। वान पिस चाहिँ आई नो वान पिस वाज वान अफ द मोस्ट फेमस माङ्गा एनिमे। अनि त्यति बेला चाहिँ मैले चाहिँ वान पिसको फर्स्ट एपिसोड चाहिँ हल्का हेरेको थिएँ कि युट्युबमा क्लिप हेरेको थिएँ। बट देन त्यसपछि आई वान्टेड टु सी कतिवटा एपिसोड आएछ अनि सेट नम्बर्स अफ कति एपिसोड आएको रहेछ क्या त्यति बेलासम्म। अनि देन आई थट रादर रिड द माङ्गा, सो मैले माङ्गा पढेँ क्या। अनि त्योभन्दा अगाडि पनि मैले चाहिँ नारुतो एनिमे हेरेँ क्या। अनि एनिमे हेरेँ ठ्याक्कै जति एपिसोड आएको थियो म क्याचअप भएँ क्या। त्यसपछि ल के गर्ने भइरहेको थियो अनि त्यसको त माङ्गा पनि छ है भएछ। अनि त्यसपछि मैले माङ्गा पढ्न थालेँ क्या। सो त्यही विथ द्याट थट इन माई माइन्ड मैले चाहिँ वान पिसको पनि त्यस्तै हुन्छ एड रादर रिड द के अरे माङ्गा भने त्यसरी मैले वान पिसको चाहिँ भरेर माङ्गा नै पढ्थेँ। सेम थिङ विथ ब्लिच पनि त्यो वेट नहुने क्या अब अर्को एपिसोड कहिले आउने भनेर। अनि मलाई याद थियो विशुभ दाइ पनि त्यही गर्नुहुन्थ्यो क्या। किन भन्दाखेरि नारुतो पहिला चाहिँ हप्तामा थर्सडे आउँथ्यो है, थर्सडेमा एकचोटि आउँथ्यो अनि कुरेर बस्थ्यो क्या। त्यतिखेर एडिएसएलको नेट थियो अनि लास्ट डो पनि हुन्थ्यो क्या, त्यो बफरिङ हुँदै हेर्थ्यो क्या। यो माङ्गाको कुरा गर्दाखेरि चाहिँ सुदीपले हामीलाई गर्थ्यो नि पहिला, सुदीपले जहिले नि माङ्गा हेर एनिमे नहेर भनेर भन्थ्यो क्या। हाम्रो एकजना साथी थियो कि उसले एकदम हार्डकोर डिभिजी फ्यान हो ड्रागन बल चाहिँ। अनि त्यसकै कुरामा अब नेपालमा पहिला कस्तो थियो र अहिले कस्तो छ तपाईँहरू त अब पहिला चाहिँ आई गेस पहिलाभन्दा त्यो रेट अफ ग्रोथ छ नि होइन
त्यो चाहिँ मेरो विचारमा एकदम बढेछ क्या थ्याङ्क्स टु इन्टरनेट बिङ फास्टर देन ब्याक इन आवर डेज त्यो हिसाबले चाहिँ अब लेट्स इफ समन वान्ट्स टु गेट इन्टु एनिमे इट्स भेरी इजी फर देम क्या नेटमा गयो दे क्यान जस्ट ब्राउज भर एभर अनि उनीहरूलाई के राम्रो लाग्छ त्यो अनुसार दे क्यान जस्ट स्टार्ट अफ अनि त्यसपछि दे क्यान वाच भर एभर द्याट उनीहरूलाई के राम्रो लाग्छ दे क्यान वाच भर एभर दे लाइक अनि त्यसपछि दे क्यान बिकम फ्यान्स म एड गर्छु ल यसमा एकचोटि याद छ हामी 12मा हुँदाखेरि 11-12मा हुँदाखेरि हामीले 100 रुपियाँको सिडी किन्न जान्थ्यो नि महाबौद्धमा होइन अनि त्यसपछि त्यो पनि रिलिजै भएको छैन तपाईँहरू किन आउनुभएको भनेर भन्थ्यो क्या आएकै छैन भनिदिन्थ्यो क्या अब अहिले त त्यस्तो छैन नि त अहिले त ठ्याक्क स्केड्युल हुन्छ यो टाइममा आउँछ भनेर तर त्यो टाइममा चाहिँ हामीले त्यस्तो स्ट्रगल गरेर होइन महाबौद्धमा गएर आज आयो दाइ भोलि आयो दाइ भनेर त्यसरी लिटरली फोन पनि गर्नु त्यस्तो गरेर पनि हेर्थ्यो क्या त्यो मैले नि खास सिडीमा हेरेको थिएँ अनि एउटा एपिसोड 10वटा एपिसोड एउटै सिडीमा आउँथ्यो होइन सायद त्यो चाहिँ पछि गएर आउँथ्यो क्या तर ठ्याक्क रिलिज भएको 1-2 दिनमा एउटा आउँथ्यो क्या अनि त्यतिखेर चाहिँ हामी जहिले पनि फोन गरेर अनि आयो दाइ भनेर अनि कलेक्ट गर्न जाने क्या दोज वर द डे कति वर्ष अगाडि कुरा आयो भयो होला 10 भयो होला 11 नै भइसक्यो जस्तो लाग्यो 2020 होइन 10 years to for sure त्यसो भए पहिला एकदम गाह्रो हुन्थ्यो एनिमे होइन अब त किस अहिले ओहो केही पनि हुँदैन अहिले यसलाई नि एनिमे थिम गर्नु होला आशा झरिहाल्यो होइन अहिले अहिले चाहिँ अलि खतरा भइसक्यो अनि अहिले त धेरै इजी नै छ लाइक युजली नेटफ्लिक्समा पनि कति एनिमेजहरू छ सो लाइक कसैलाई कहिले एनिमे नहेरेको मान्छेहरू इफ दे हेभ नेटफ्लिक्स मजाले हेर्नु पनि मिल्छ सजिलो छ आजकल त अनि अब के कुरा गर्ने भन्दाखेरि बाहिर त एनिमे गरेपछि एनिमे माङ्गाको कस्प्ले पनि हुन्छ होइन अनि अब बिग थिङ चाहिँ के भने हाम्रो दाइ चाहिँ फर्स्ट एभर अर्गनाइजरमा पढ्नुहुन्छ नेपालमा ओताकु फेस्टिभल या कमिकन जे भन्दा नि हुन्छ कि ओताकु नै भन्नु हाम्रो ओटाकु नेक्स्टमा आई प्रिभियसली युज टु वर्क देयर चाहिँ वी ह्याड दिस इभेन्ट कल कमिक एन्ड कस्प्ले कन्भेन्सन फर सर्ट कस्कन त्यो चाहिँ बिफोर आई जोइन नै होइन लाइक दे ह्याड डन 2टा इभेन्ट्स 2टा कस्कन अनि त्यसपछि चाहिँ वेभ आफ्टर आई वर्क देयर मैले चाहिँ त्यहाँ एटलिस्ट मोर देन 3 or 4वटा चाहिँ इभेन्ट्सहरू चाहिँ अर्गनाइज गर्नमा चाहिँ आई हेभ बिन पार्ट अफ द अर्गनाइजिङ टिम सुरु गर्दाखेरि चाहिँ कस्तो थियो नि लाइक गाह्रो भएको थियो कि कलेक्ट गर्न इट्स अलवेज डिफिकल्ट एक्चुली टु बी अनेस्ट होइन मान्छेहरू लाइक कलेक्ट गर्ने चाहिँ वी डिन्ट अफकोर्स गाह्रो हुन्छ तर वी अलवेज नो लाइक दे वर फ्यान्स के अनि एज लङ एज त्यो इफ पिपल ह्याड अ प्लेस टु कम होइन अनि इफ लाइक फ्री कसैको मोस्टली अब एनिमे हेर्ने अर लाइक फ्यान्सहरू लाइक ओटाकुजहरू दे आर युजली जस्ट स्टुडेन्ट्सहरू होइन मोस्टली अनि उनीहरूलाई चाहिँ अब लाइक वी हेभ टु मेक स्योर लाइक देयर फ्री होइन उनीहरूको फ्री टाइममा चाहिँ हाम्रो इभेन्ट होस् भन्ने त्यस्तो लाइक सोचेर चाहिँ वी युजली अर्गनाइज इभेन्ट्स के त्यसमा चाहिँ लाइक डिफिकल्टिज चाहिँ हुन्छ बिकज लाइक प्रिपरेसन्सहरू हुन्छ अनि देन वी हेभ टु मेक स्योर इट डजन्ट रेन हाम्रो 2017को इभेन्टमा चाहिँ पानी पर्दै थियो कि अनि कस्तो ल भएको थियो वी थट लाइक पिपल वुड गो ब्याक होम होइन बट देन हेरिटेज गार्डनमा गएको थियो हामीले बट रादर देन गोइङ ब्याक होम पिपल एक्चुली त्यो भित्र हेरिटेज गार्डनको भित्रको हल चाहिँ नि सबजना हलभित्र आएको थियो अनि सबैजना के अरे एउटै ठाउँमा थियो क्या अनि कस्तो एकदम लाइभली नै भएको थियो क्या सो त्यो विथ त्यसले गर्दा चाहिँ वी फिल लाइक इभन इफ इट्स हार्ड इट्स वर्थ इट जस्तो छ क्या अनि म भन्छु फर्स्ट इभेन्ट हुँदाखेरि त हाम्रो केही त्यस्तो केही नै भएको थिएन नि त हाम्रो इभेन्ट गर्दाखेरि होइन आर्बिट्रेरीले कोल्याब गरेपछि मात्रै भएको थियो नि होइन यो त नट रियली त्योभन्दा अगाडि पनि त्यही त त्योभन्दा अगाडि चाहिँ कसैलाई पनि त्यस्तो विधि थाहा थिएन जस्तो लाग्यो क्या द्याट्स ट्रु अहिले पनि खास भन्दा लाइक मेजोरिटी मान्छेहरूलाई थाहा हुँदैन बट लाइक इन द कम्युनिटी चाहिँ इट्स भेरी वेल नोन के लाइक यस्तो इभेन्ट्स भयो भने थाहा हुन्छ भनेर आजकल त झन् पहिला त ग्रुप्सहरू पनि एउटा डेटमा थियो अहिले त देज लाइक सो मेनी डिफ्रेन्ट ग्रुप्स पनि अनि पहिला त वी जस्ट युज टु हेभ वान इभेन्ट एज फार एज आई नो बट देन डिफ्रेन्ट अदर कम्पनीजहरू पनि आउनु थाल्यो फर इक्जाम्पल ओटाकु जात्रा
which is Otaku Jatra event ho, which is done by Otaku Club Nepal होइन. अनि we also have Comic Con Nepal होइन. They also do their event. So पहिला चाहिँ it used to be just people used to think just one event, but after 2017 like people can at least expect on a minimum 3टा इभेन्ट चाहिँ हुन्छ जहाँ चाहिँ like people can just come cosplay and have fun भनेर. अनि के भन्ला थियो बिफोर द सुट यु सेङ के ओटाकुको मिनिङ के थियो होइन जापानिजमा, अनि यहाँ त्यो चेन्ज कसरी भयो त्यसको बारेमा भनिदिनु न. ए ओके सो ओटाकु लाइक चाहिँ एज फार एज आई नो इट्स अ जापानिज वर्ड विच युजली मिन्स चाहिँ समन हु इज एक्सट्रिमली अब्सेस्ड विथ समथिङ लाइक अ पर्टिकुलर सब्जेक्ट लाइक अब्सेस्ड अर एकदम नलेजेबल अर इन्ट्रेस्टेड इन इट. अनि त्यो चाहिँ ग्रेजुअली ओभर टाइम चाहिँ चेन्ज भयो. अनि अहिले चाहिँ इट्स एक्सट्रिमली टाइड अप विथ एनिमे एन्ड माङ्गा कल्चर अनि इभन गेमिङ कल्चर क्या. सो इफ लाइक कोही मान्छे छ जसलाई एनिमे एक्सट्रिमली मनपर्छ भने चाहिँ द्याट पर्सन क्यान बी एन एनिमे ओटाकु. इफ समन हु इज एक्सट्रिमली इन्टु माङ्गा देन दे क्यान बी माङ्गा ओटाकु. or like if they're super into gaming then they can also be called game otaku. So अहिले चाहिँ it's rather more like the meaning has more changed in a positive way, saying someone who's extremely passionate about a certain subject. त्यसो भयो. अनि के भन्नु थियो फर्स्टमा गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ अर्गनाइज चाहिँ के ओटाकु अब इभेन्ट्सहरू इट्स मोस्टली अबाउट हामीले चाहिँ कस्तो हुन्छ चाहिँ वी थिङ्क अबाउट वाट वी वान्ट टु डु इन द इभेन्ट. लाइक अब पहिला चाहिँ लाइक वी एक्चुली अब मोस्टली इभेन्ट्सहरूको हाइलाइट भनेको नै कस्प्ले हो क्या. सो त्यसको लागि चाहिँ हामीले चाहिँ वी ट्राई टु मेक स्योर द्याट पिपल लाइक ट्राई टु कस्प्ले क्या. सो त्यसको लागि चाहिँ वी डु कस्प्ले कम्पिटिसन्सहरू होइन. अनि त्यो कम्पिटिसनमा चाहिँ वी लाइक चुज विनर्स लाइक फर्स्ट सेकेन्ड थर्ड प्राइजहरू त्यस्तो हालेर त्यस्तो लाइक एट्र्याक्सन्स हालेर चाहिँ वी मेक स्योर द्याट पिपल आर मोर लाइक विलिङ टु डु कस्प्लेजहरू क्या. सो त्यस्तोमा चाहिँ फोकस गरेर वी ट्राई टु बिल्ड अप अराउन्ड इट क्या. तपाईँले पनि कस्प्ले गर्नुभएको थियो भन्नुभयो होइन? यस. अनि त्यसको बारेमा पनि के भनिदिनु होइन? अनि मैले चाहिँ के सोध्ला थिएँ भने कस्प्ले गर्दाखेरि प्रप्सहरू पनि कलेक्ट गर्नुपर्छ होला नि होइन? एक्ज्याक्ट त्यो त मोस्ट क्यारेक्टर के हो त्यसमा डिपेन्ड नै हुन्छ. त्यो चाहिँ तपाईँले कसरी गर्नुभएको थियो नि? सजिलै थियो कि प्रप्सहरू? खास गाह्रो त्यो खास मैले बनाएको थियो क्या सबै. सो मैले चाहिँ अहिलेसम्म लाइक 3टा कस्प्ले चाहिँ गरेको छु होइन, विच आई एम प्राउड अफ होइन. एउटा चाहिँ असासिन्स क्रिड भन्ने भिडियो गेम सिरिज थियो नि, त्यसको चाहिँ एउटा ओरिजिनल क्यारेक्टर जस्तो गरेको थिएँ. अनि त्यसको लागि चाहिँ मैले रोब चाहिँ किनेको थिएँ क्या. अनि त्यसको गन्टलेट पनि थियो होइन, त्यो हिडन ब्लेड गन्टलेट त्यो पनि मैले त्यो 2टा चाहिँ किनेको थिएँ. त्यो भयो. अनि त्यसपछि चाहिँ आई डिड हासिरामा सेन्जु फ्रम नारुटो द फर्स्ट होकागे. उसको चाहिँ आई मेड द एन्टायर आर्मर, उसको त्यो आर्मर बनाएको थिएँ. अनि एउटा स्क्रोल पनि थियो त्यो पनि बनाएको थिएँ. अनि विग एउटा किनेको थिएँ अनि हेडब्यान्ड पनि किनेको थिएँ. सो त्यो बनाएँ. अनि त्यसपछि चाहिँ आई डिड लाइक स्टार वार्सबाट एउटा सिथको क्यारेक्टर गरेको थिएँ विच वाज माई ओन क्रिएसन. त्यो चाहिँ मैले त्यसको लागि चाहिँ मैले लाइट सेबर पनि किनेको थिएँ. अनि त्यो कस्ट्युम चाहिँ मैले डिफ्रेन्ट एउटा चिज त्यो घरमा भएको क्लोथ्सहरू थियो क्या, त्यो चाहिँ स्टिच गर्दै अनि त्यसमा त्यो टेपहरू टालेर त्यो लाइक कन्सेप्टहरू सोचेर त्यसरी बनाएको थिएँ क्या मैले. अनि साथीहरूबाट एउटा वेस्ट ब्यान्ड के अरे बरो गरेर बनाएर गरेको थिएँ. त्यो कस्प्ले सकेपछि त्यो कस्ट्युमको चाहिँ के गर्नुभयो नि? लाइक यतिकै हाल्नुभयो कि यतिकै लाइक सेफली हाल्नु खोज्छु क्या. सो द्याट कहिलेकाहीँ लाइक इफ आई वान्ट टु गो टु एन इभेन्ट अनि इफ आई वान्ट टु कस्प्ले लाइक नयाँ कस्प्ले भन्दा आइड रादर डु द ओल्ड कस्प्ले नै. बिकज इट्स के अरे मलाई चाहिँ लाइक आई डोन्ट माइन्ड के अरे डुइङ द सेम कस्प्ले अगेन, बट एज लङ एज द कस्ट्युम इज ओके होइन. त्यो कस्ट्युम ठिक छ भने चाहिँ लाइक आई डोन्ट माइन्ड. अहिलेसम्म छ त्यही? यस आई डु. त्यो के भन्ला त्यो सेफ थिङ राख्नेले विशुव दाईको कुरा याद गरेको. विशुव दाई युज टु मेक पोकेमनको त्यो पुरा इन्साइक्लोपिडिया क्या. त्यही भन्ला त्यो पुरा सेफली नै राख्नु भएको थियो क्या. अनि म बच्चामा छुन गएँ नि मलाई लास्ट कार्य गरेर पठाउँथेँ कि यो अरू सामानहरू जे छुन्छु यो चाहिँ नछु भन्थेँ क्या पहिला पोकेमन. अनि मैले के भन्ला थिएँ त्यो ड्रेसहरू भनेको थिएँ नि होइन, ड्रेसहरू प्रिजर्भ त गरेर राख्नु परेन, युज गर्नलाई चाहिँ हामीले पार्टी अर्गनाइज पनि गर्नु पऱ्यो क्या. अनि त्यहाँको त्यो पार्टी भयो भने होइन त्यहाँ अपर्च्युनिटी भयो नि त. अब त्यो ड्रेस यत्तिकै राख्नुभन्दा भोलि पर्सि केही इभेन्ट्समा लाउनु पायो भने इट वुड बी. त्यो पनि हो. अनि के अरे देयर अलवेज पिपल हु आर इन्ट्रेस्टेड इन डुइङ द्याट कस्प्ले होइन. दे अल्सो लाइक टु लाइक
के अरे हेलो दाई के अरे क्यान आई रेन्ट यो कस्प्ले भन्ने त्यस्तो पनि छ क्या सो लाइक अर लाइक पिपल इफ सम माई फ्रेन्ड्स हु वान्ट्स टु डु द सेम कस्प्ले बरो पनि गर्नु मिल्छ क्या त्यसमा त्यो मल्टियुज आउने भने जस्तो कि अब मेरो त्यो विग थियो होइन हाँसिरामाको ब्ल्याक विग यत्रो लामो कपाल भएको त्यो जस्ट नट हाँसिरामा अर लाइक अर्को क्यारेक्टर्सहरूको पनि हु हेभ लङ्गर हेयर होइन अनि हु वान्ट टु पिपल वान्ट टु कस्प्ले द्याट होइन म उनीहरूलाई त्यो विग पनि दे क्यान बरो सो त्यसो भयो के भन्ला त्यो बाहिर त त्यो हलोविनमा पुरा कस्ट्युम लाएर गरिन्छ नि त कस्प्ले नेपालमा चाहिँ यस्तै फेस्टिभलै आउनुपर्छ नि त उताको या बिकज त्यो यतिकै कस्ट्युम ल्याएर बाहिर गयो भने पिपल आर सो कस्तो लाइक यतिकै कसरी लाइक जजमेन्टल लुक्सहरू हुन्छ क्या लाइक विच आइम स्योर लाइक दे डोन्ट रियली लाइक मिन लाइक जज गरेको त होइन बट लाइक यसो हेर्दा लाइक जसले कस्प्ले गरेको हुन्छ नि बाहिर गएको उनीहरूलाई कस्तो अक्वर्ड लाग्छ क्या अनि मेजोरिटी अफ दि खास कस्प्ले गर्नुलाई पनि यु निड लाइक सम सोर्ट अफ विल पावर के अनि हल्का लाइक ब्रेभेरी चाहिँ चाहिन्छ क्या बिकज युआर डुइङ युआर मेकिङ सम वान लुक एट यु होइन एन्ड युआर कम्प्लिटली डिफ्रेन्ट के एकदम फरक खालको मान्छे देखेपछि कस्तो लाइक बिकज अब ओटाको कम्युनिटीमा ओके कस्प्ले बुझ्छ नि त बट नर्मल पिपल दे डोन्ट अन्डरस्ट्यान्ड द्याट नि उनीहरूलाई लाइक ए ल के गरायो गाई जात्रा आयो हो त्यस्तो भयो लाइक लिटरली त्यस्तो नै भएको थियो भने बिकज आई ह्याड एकजना बहिनी थियो कि ऊ अनि उसको 2-3 साथीहरू थियो होइन उसले चाहिँ लाइक फोटोसुट गर्ने भनेर बसन्तपुर गएको थियो कि अनि त्यति बेला चाहिँ लाइक आई गेस पिपल वर लाइक एकदम कसियस अर समथिङ लाइक के भएको हो भन्थ्यो अनि इभन लाइक एउटा टिभी च्यानल अर समथिङबाट पनि मान्छे आएको थियो अनि लाइक हि स्टार्टेड रेकर्डिङ त्यो उसँगको इन्टरभ्यू गरेर रेकर्ड गरेको थियो क्या ऊ र उसको साथीहरूसँग अनि आई थिङ्क इट वाज प्रिटी गुड बिकज त्यो मान्छेहरूले उसले चाहिँ क्वेसन्सहरू पनि राम्रो सोधेको थियो कि लाइक ओ के हो कस्तो हो एकदम रेस्पेक्टफुल्ली सोधेको थियो बट त्यसमा चाहिँ कमेन्ट्सहरू एकदम नेगेटिभ आयो कि अनि दे वर लाइक लिटरली डिमिनिङ लाइक हर एन्ड हर फ्रेन्ड्स अनि लाइक सेङ नेपाली भएर कस्तो अर्को देशको कल्चरहरू के अरे एडप्ट गरेको त्यस्तो लाइक डिमिनिङ कमेन्ट्सहरू आउनु थाल्यो क्या विच आई थिङ्क इज कस्तो चाइल्डलेस लाइक त्यस्तो नगरे पनि हुन्थ्यो बिकज इन एसेन्सियली उनीहरूले के गर्यो भने चाहिँ लाइक इफ समन जसलाई केही मनपर्छ नि होइन त्यो चाहिँ एकदम डिमिन गरिदियो क्या लाइक यु क्यानट लाइक दिस बिकज दिस इज नट राइट भन्ने कुरा आयो क्या इट्स नट लेट्स से यु लाइक बाइक्स रे होइन अनि इट्स लाइक मैले आयो अनि आइस यु बाइक्स आर नट लाइक अ नेप्लिज प्रडक्ट इट्स लाइक मेड बाई लाइक के अरे सम अदर लाइक कन्ट्रीको पिपलहरू लाइक यु क्यानट लाइक द्याट इट्स नट नेपाली त्यो इट्स नट गुड नि लाइक द्याट्स अ थिङ क्या आई थिङ्क त्यसले गर्दा पनि आई थिङ्क इट्स लाइक लाइक हाम्रो ओटाको कम्युनिटी हेज इट हार्ड बिकज अफ दे फेस लाइक च्यालेन्जेस बिकज अफ द्याट पनि क्या त्यही कसैको प्यासनलाई त्यसरी गर्न चाहिँ भयो हाम्रो टाइम सबै दिएकै हुन्छ त्यसमा अनि एकैचोटि त्यस्तो कमेन्ट आउँदा त एक्ज्याक्टली रादर लाइक इफ यु मेरो फिलोसफी चाहिँ कस्तो हुन्छ इफ यु डोन्ट हेभ एनिथिङ नाइस टु से डोन्ट से एनिथिङ अनि तिमीले भनेको थियो नि होइन लाइक उताको फेस्टिभलै हुनुपर्छ यस्तो कस्प्लेहरू गर्नलाई अनि हेलोविन पनि एउटा फेस्टिभलै होइन अनि हेलोविन फेस्टिभल भएकोले नै गर्छ होइन मान्छेले किनभने हेलोविन भनेको त अलिक ठुलै हो नि त त्यो ठाउँमा अब वेल नोन त्यसले गर्दा अब नेपालमा नि कस्प्ले फेस्टिभल ग्रो भयो भने त नर्मली हुन्छ होला नि यो कुराहरू त मैले त्यो भन्नु थिएन मैले त बाहिरको कुरा गरेको थिएँ कि किनभने बाहिर त कस्ट्युम लाउँदा नर्मलै हुन्छ त्यही कुरा गरेको थिएँ कि यहाँ आउँदा चाहिँ के चाहिन्छ भनेर क्या जस्तो कि बाहिर त नर्मल भयो नि त फेस्टिभल भन्यो अनि सबैले नर्मल रूपमा लिन्छ अनि दाइले भने जस्तै क्या अब जस्तो कि यहाँ तिमीले अब कसैको कस्प्ले गरेर हिँड्यो भने बाटोमा त्यो चाहिँ के सोध्छ भनेर सोध्नु लाग्थ्यो क्या त्यही भन्यो अनि अर्को कुरा अब मलाई चाहिँ के सोध्नु मन थियो कस्प्ले त गऱ्यो त्यसको कम्पिटिसन नै हुन्छ थाहा छ मलाई युजली अहिले चाहिँ इट्स बेसिकली अ ट्रेन्ड नै सो बिकज इट एट्र्याक्ट्स कस्प्लेयर्स क्या सो लाइक कम्पिटिसन गरिदियो देन पिपल लाइक दे वान्ट टु लाइक सो देयर स्किल्स पनि लाइक आई एम गुड एट दिस भन्ने त्यस्तो लाइक दे वान्ट टु सो द्याट मेरो कस्प्ले छ मैले लाइक राम्रो गर्न सक्छु भन्ने त्यस्तो त्यो गर्नलाई चाहिँ लाइक कस्प्ले कम्पिटिसन्स आर लाइक डन क्या त्यो चाहिँ विच इज नेसेसरी अर्को कुरा के एड गर्नु मलाई भन्दाखेरि होइन मलाई पनि फर्स्ट टाइम क्या नेपालमा त्यो कस्प्ले भएको थियो नि त होइन अनि त्यसपछि मलाई पर्सनली चाहिँ कस्तो लागेको थियो भन्दाखेरि
यिनीहरू फेरि बाहिरको कल्चर तिमीले भने जस्तो कि ठ्याक्कै होइन बाहिरको कल्चर लिएर आएर अब फेरि नेपालमा नि फेरि फरेन इन्फ्लुएन्स भयो यस्तो भयो उस्तो भयो भने सोच त आएको थियो होइन तर त्यो एउटा पोइन्ट भयो होइन अर्को साइडबाट सोच्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपर्च्युनिटी बढिरहेछ नि त ग्रोथ भइरहेछ त्यहाँ अब अरू फिल्डमा पनि ए ल हाम्रो ग्रोथ भइरहेछ भन्ने त्यो वेमा हेऱ्यो भने त इट्स अ नाइस थिङ नि होइन त त्यही के अब फर्स्टमा त जेको नि इम्प्याक्ट त नराम्रै पर्छ तर कन्सिस्टेन्सी हुनु पऱ्यो क्या एक्ज्याक्टली ठ्याक्क त्यो कन्सिस्टेन्सी अब त्यो बहिनी हो कि को थियो अघिको साथी होइन उसलाई पनि एकचोटि त्यो क्रिटिसिजम पायो भन्दैमा उसले त्यो आफ्नो प्यासन त्यो छोड्ने चाहिँ कुरा भएन क्या ऊ चाहिँ लागोस् मलाई जोसुकै जे भनोस् म अर्को पालि पनि गर्छु भनेर गरिदियो भने चाहिँ होइन इट वुड बी बेटर क्या नो सी इज एक्ज्याक्टली लाइक उसले चाहिँ सी डिडन्ट गिभ अ ड्याम अबाउट वाट अल दोज कमेन्ट्स Exactly. सी लाइक्स टु कस्प्ले सो सी जस्ट कस्प्लेस अहिले अनि मलाई अर्को के हिट गर्यो भन्दाखेरि जस्तो कि तपाईँले भने अपर्च्युनिटी अब त्यो बाहिरको कल्चर आयो होइन अब यहाँ पनि खतरा स्केच आर्टिस्ट छ खतरा एनिमेसन गर्ने मान्छे छ अब के थाहा कुनै दिन नेप्लिज एनिमे नि आउन सक्छ नि त्यही कारणले गर्दा त्यही भन्नु लाग्थ्यो आई होप सो टु अघि भनेर थिइस् नि त्यो नेपालको एनिमेसनहरू पनि टप 10 भित्रमा जान्छ भनेर अन द सर्ट फिल्म्स फिल्म्सहरू चाहिँ हो आई मिन लाइक त्यो त्यस यस्तो ट्यालेन्टहरूलाई इफ वी क्यान नर्चर देम होइन इट्स इभन बेटर नि बिकज के अरे द रिजन जापानिज एनिमे एन्ड माङ्गा देयर पपुलर इज होइन बिकज अफ देयर युनिकनेस क्या बिकज इट्स एक्सट्रिमली युनिक अनि उनीहरूले एउटा चिजको मात्रै स्टोरी भन्दैन क्या दे लाइक इट्स नट जस्ट एक्सन रोमान्स फाइटिङ एन्ड सुपर नेचुरल लाइक दिस लिटरली एनिमे एन्ड माङ्गा अबाउट कुकिङ दिस एनिमे अबाउट स्पोर्ट्स त्यस्तो डिफ्रेन्ट भेराइटीकोहरूको लाइक हुन्छ नि अब त्यस्तो भयो भने चाहिँ लाइक मेबी यहाँ नेपालको आर्टिस्ट दे डोन्ट नेसेसरीली हेभ टु डु द्याट दे क्यान ट्राई टु एक्सप्लोर हाम्रो युनिक कल्चरहरू अर मेबी ट्राई टु कम अप विथ ओरिजिनल स्टोरिज होइन बाई हाम्रो मिथहरू हुन्छ नि लाइक कथाहरू त्यस्तो कथाहरूलाई इन्सपिरेसन सोर्स लिएर दे क्यान मेबी ट्राई टु मेक देयर ओन त्यस्तो पनि खास गरेको पनि छ लाइक देयर सो मेनी फ्यु आर्टिस्ट होइन हु हेभ एक्चुली डन द्याट त्यो मिथोलोजीको एउटा याद आयो क्या आवर कल्चर छ नि यो जुन कुमारीको त्यो चाहिँ कोरियाले चाहिँ दे हेभ एडाप्टेड इट के फर द सेक अफ सीता भनेर अनि तपाईँको कुराले त्यो भने क्या अब उनीहरूले आफ्नो हाम्रो देशकै होइन नि त उनीहरू त उता कोरिया भनेको त कहाँ अलिक टाढाकै हो त्यहाँको मान्छे आएर हाम्रो कल्चर रिड गरेर त्यसमै गर्न सक्छ भने हामीले चाहिँ किन नसक्छ एक्ज्याक्टली इट्स बिकज यस्तो हो कि उनीहरूलाई कस्तो लाग्छ भने चाहिँ यहाँको दे सी समथिङ नि ओ दिस इज अ गुड स्टोरी मेबी लाइक यु नो I want to make my original story out of it. त्यस्तो सोच आउँछ नि त होइन यहाँ त्यो सोच आए पनि होइन लाइक पिपल आर डिस्करेज क्या बिकज कसैले लाइक यो लेखेर के नै हुन्छ भनेर लिटरली फर्स्टमा नै होइन तैँले यो लेखिस् यसबाट के नै हुन्छ र कति नै कमाउँछ लिटरली होइन मनीमा माइन्ड गयो क्या लाइक आइम स्योर ल मनी मेक्स द वर्ल्ड गो डाउन इट्स अ given fact होइन it's like I'm not going to deny it money is important for survival होइन but literature like arts होइन that's what human beings live for yeah yes true like it's important because that's where like inspiration comes from and like all like money is also made from those inspirations okay? Like someone like ठुल्ठुलो companies or an Apple for example like Google they were all like done with some sort of inspiration and now they're like freaking Apple is a freaking $1 trillion company. iPod was made किन भन्दाखेरि स्टिभ जब्सको छोरीलाई त्यो ठुलो ब्रिकसँग गाह्रो भयो अनि फ्यान अफ बिटल भएको कारणले गर्दाखेरि चाहिँ पोर्टेबल बनाउने There you go, inspiration from that. There you go. अनि अर्को के भन्नु लाग्थ्यो भन्दाखेरि मैले सुने हिसाबले जापानमा छुट्टै सब्जेक्टै छ क्या होइन एनिमे भनेर एक्ज्याक्टली there's like college courses related to it तर त्यहाँ पनि it's like extremely competitive to be honest like to get into anime mangaहरू because अलिक च्यालेन्जिङ पनि छ अनि बिकज जापानिज एनिमे माङ्गा इन्डस्ट्री इज सो टप नच होइन लाइक एक्सट्रिमली कम्पिटेटिभ छ क्या लाइक एकदम कट थ्रोट कम्पिटिसन छ अनि नट एभ्री वान क्यान मेक इट भन्ने लाइक त्यो पनि छ क्या लाइक कतिजनाले लाइक लेट्स से दे स्टार्ट अफ थियो अनि दिस सो मेनी स्टोरिज अबाउट पिपल क्विटिङ हाफ वे अनि लाइक ट्राइङ टु डु समथिङ एल्स बट आई थिङ्क एज लङ एज यु डोन्ट गिभ अप एन्ड you eventually maybe pick up the pen or do like as long as you want to tell your story it's fine जस्तो पनि लाग्छ अनि अब के भन्नु लाग्थ्यो नि त उयो त अहिले हरा जस्तो लाग्यो होइन अब पप कल्चर भन्नाले अब लेट्स गो टु अब
मार्भल्स डिसी अनि उताको कमिक्स वेस्टर्न कल्चरको कमिक्समा जाउँ न त उताकोमा अब तपाईँलाई म मार्भल फ्यान कि डिसी फ्यान त्यही सोध्ला थियो म त मार्बलै हो तपाईँ DC bro. म त मिक्स म त डिसी नै हो म पनि होइन Because मलाई के अरे DC predominantly म चाहिँ DC को चाहिँ बढी पढेको छु तर हेर्दाखेरि चाहिँ सबै हेरिन्छ क्या हामी त्यस्तो त्यो त्यो specific पनि हो। भनेर चाहिँ जान्दैन तर बाहिर त छ नि त त्यो एउटा बाहिर चाहिँ छैन मार्भल भर्सेस त्यो पनि I mean I also love Star Wars so yeah, त्यो पनि छ त्यो so, पनि हो। like as long as it's interesting as long as I like it I'll just त्यो like watch or वारले read it. मतलब भएन यो- आफूलाई मजा आइपुगिहाल्यो। त्यही सबै Yeah, हेरिदिने होइन exactly अनि त्यसैले अब कस्तो भन्दा चाहिँ सुपर हिरो भनेर एउटा के बनाइदिन्छ भने हाम्रो दिमागमा यस्तो भयो भने एउटा मोटिभेसन हुन्छ नि त सुपर हिरो भएपछि त अनि तपाईँहरूलाई चाहिँ कस्तो थियो क्या तपाईँको सुपर हिरो को थियो तपाईँलाई super hero द्याट मोटिभेटेड यु खतरा एनिमे क्यारेक्टर भन्दा नि हुन्छ कोही man सोच्दा कस्तो माइन्ड ब्ल्याङ्क हुने रहेछ म कभर अप गरिदिइरहन्छु ल कस्तो ब्ल्याङ्क हुनु I need some time to think विजुव दाइ भन्दैन न मलाई चाहिँ होइन मलाई चाहिँ एकदम इन्टलेक्चुअल पावर भएको मान्छेहरू दामी लाग्छ क्या होइन पहिलेदेखि त्यो धेरै सोच्ने यस्तो खतरा खतरा त्यो हुन्छ नि स्ट्राटेजीहरू लगाउने त्यस्तो त्यस्तो मन पर्थ्यो क्या अनि पहिला हेर्दाखेरि प्रोफेसर खतरा लाग्थ्यो क्या मलाई त्यसको ब्रेनको पावर भएर होइन त्यसपछि चाहिँ अर्को एनिमीहरू हेर्न थालेपछि चाहिँ डेथ नोट हेर्न थालेँ क्या होइन अनि डेथ नोट नपुगेपछि लाइट मन पऱ्यो क्या लाइट यागमी चाहिँ खासमा अब त्यो होल सिरिजमा के अरे भिलेन एज अ भिलेन हो क्या तर हि इज अ हिरो टु मी के त्यसको थिङ्किङ वे होइन स्ट्राटेजीहरू त्यो हेऱ्यो भने चाहिँ खतरा नै छ क्या पोर्ट्रेल दामी छ आइ एम गेटिङ ब्याक टु यु ओके स्पेसिफिक क्यारेक्टर भन्दा पनि लाइक आई हेभ लाइक जेनरल क्यारेक्टर होइन लाइक फर इक्जाम्पल समन एकदम त्यो ज्याक अफ अल ट्रेड्सको हुन्छ नि समन हुज लाइक हु नोज अल डिफ्रेन्ट थिङ्स अनि लाइक हेज डिफ्रेन्ट स्किल्स अनि ट्राइज टु युज अल दो स्किल्स टु बेटर हिमसेल्फ अर हरसेल्फ अनि देयर सराउन्डिङ्स त्यस्तो खालको क्यारेक्टर्सहरू चाहिँ युजली मनपर्छ क्या मलाई तिम्रो चाहिँ के भने मलाई चाहिँ ब्याटम्यान लास्ट टाइम मन पर्थ्यो अनि फर्स्ट एपिसोडमा पनि ब्याटम्यानको टी सर्ट लाएको अमनलाई चाहिँ मलाई त डेडपुल मनपर्छ होइन अनि आयरन म्यान पनि मनपर्छ किनभने आयरन म्यान भनेको कस्तो भने त्यो अब त्यो मनीले गर्दाखेरि पनि भयो नि त होइन अनि त्यसपछि फ्युचर टेक्नोलोजीमा नि आउनु सक्छ जस्तो लाग्यो क्या त्यसले गर्दा त्यो चाहिँ रियलिस्टिक टाइपको लाग्यो अनि ब्याटम्यान पनि मनै पर्छ तर ब्याटम्यान भन्दा नि आयरन म्यान मनपर्छ तर आयरन म्यान भन्दा नि मलाई चाहिँ डेडपुल मनपर्छ कि उसको फर्स्ट सेकेन्ड थर्ड अनि आयरन म्यान भन्दा नि फेरि ब्याटम्यान मन शक्तिमान मनपर्छ होला शक्तिमान फर्स्टमा ओ सेट शक्तिमान पनि थियो है ग्रोइङ अप अनि अब अर्को क्वेसन चाहिँ के भन्दा चाहिँ नि बाहिर त खतरा कमिकन भनेपछि त पुरा 1 विककै त्यो चल्छ होइन 3 to 4 days अनि इट्स अल्सो त्यो क्या एकदम बिकज यु वन्ट बिलिभ इट बट कमिकन इज एक्चुली नन प्रफिट Comic-Con like I think they do kind of make money but they portray the fact that they're non-profit and that just and it's so big पनि के अनि US alone मै कति धेरै कन्भेन्सन्स हुन्छ क्या throughout the year त्यो पनि इन डिफ्रेन्ट सिटिज के अब कमिकन भयो लाइक सम अफ द गुड वान्स आर लाइक एकदम पपुलर वान्स आर लाइक कमिकन अनि देन दे हेभ वन्डरकन अनि ड्रागनकन न्युयोर्क कमिकन भयो होइन विशेष छ लाइक दिज अल आर कस्तो लाइक पार्ट अफ कल्चर पनि के अनि पिपल हु लाइक एनिमे अर नट जस्ट एनिमे त्यहाँ चाहिँ दे अल्सो फोकस अन कमिक बुक्स अनि पप कल्चर लाइक अनि मुभिजहरू पनि होइन सबैमा एकदम फोकस हुन्छ क्या कोही कहिलेकाहीँ त लाइक मुभीको ट्रेलर्सहरू पनि होइन दे रिलिज द्याट कमिकन जस्तो प्लेटफर्म्सहरू क्या अनि द्याट जस्ट इज अ वे अफ ब्रिङिङ मोर फ्यान्स टुगेदर क्या त्यो पोटेन्सियल छ क्या अनि त्यही कुरा पनि यहाँ लाइक बिस्तारै लाइक आउँछ जस्तो पनि लाग्छ क्या मलाई अनि इभेन्ट्सहरू गरेको हुन्छ नि लाइक आई पर्सनली बिलिभ द्याट के अरे इभेन्चुली होइन त्यस्तो सिनेरियो पनि आउँछ जस्तो पनि लाग्छ मलाई त्यो सिनेरियो आउनलाई चाहिँ लाइक के चाहिन्छ जस्तो लाग्छ नेपालमा लाइक अडियन्स चाहिने हो कि लाइक फाइनेन्सियल इन्भेस्टमेन्ट इट्स लाइक अल अफ द्याट एक्चुली अनि के अरे टाइम एन्ड
patience as well. Because majority of the people, like first चाहिँ मैले त्यो इभेन्ट्सहरू लाइक फर्स्ट 2 इयर्समा त्यो इभेन्टहरू गर्दा चाहिँ होइन लट अफ पिपल कम्पेयर्ड हाम्रो नेपालको इभेन्ट टु बाहिरको इभेन्ट के अनि विच इन माई पर्सनल ओपिनियन इज भेरी अनफेयर बिकज देव कमिकन हेज बिन अराउन्ड फर 30+ years के अनि we've only been doing it for like 2 years. How can you get a compare 30 years of experience with 2 years of experience? Okay? And you want us to do the same thing they are doing? What's the point? Malai like me and my teammates are, we felt that. Okay? So we have to like learn, like of course we learn from them, and हामीले त्यसलाई चाहिँ we modify it so that यहाँको people are also like able to experience that. But in our own Nepali way, okay? अब जस्तै अब त्यहाँ कमिकनको टिकट्सहरू किन्नु पऱ्यो भने दिस गोन बी लाइक $50-100 होइन लाइक पर डे लाइक पासेसहरू किन्यो लाइक 200 त्यस्तो डलर्सहरू हुन्छ फर लाइक 3-4 days होइन हाम्रो एउटा अब दे वान्ट द्याट लेभल इन 1 day होइन त्यो त लाइक पोसिबल छैन नि बट वी हेभ टु एडजस्ट इन अ वे अनि त्यही अनुसारले नै हामी वी curate an event which is more applicable for our Nepalese otaku community. Okay? But I personally believe that eventually with time, like if this trend continues, like पछि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई. अनि अर्को के होला त्यो why should we copy नि एक्ज्याक्टली बनाउनु परेन नि त आफ्नै स्टाइलमा नै गर्नु भयो. Like it's like copying is not always like a good idea, but the thing is like you should take inspiration and like do something like with it के ए कमिकनमा अब मलाई यस्तो हाम्रो अहिले नेपालमा चाहिँ खालि एनिमेहरूको मात्रै भइरहेछ नि होइन अब त्यो हिरोहरूको क्यारेक्टर पनि गर्नु मिल्छ कि मिल्दैन डुड आई डिड स्टार वार्सको कस्प्ले म्यान होइन अर्को अब नेपाली क्यारेक्टर क्या राजेश हमालको ड्रेस लाएर ब्रो गॉड देव ब्रो गॉड it's not bad man because let's say like cosplay basically means costume play of a character ani like if somebody who looks like Rajesh Hamal and if he wants to do Rajesh Hamal ko cosplay of his character like Shankar Oma bhanera garde pani huncha bro it's cosplay man to me that's cosplay and that's just like that's a difficult like bro I think Rajesh Hamal should be a freaking superhero man like एउटा राम्रो स्टोरी गरेर हैन like I think it's like राम्रो भन्दैमा इट सुडन्ट बी लाइक त्यो ओभर एक्जाजुरेटेड त्यो क्लासिकल नेपाली मुभिजहरूको त्यो हुन्छ नि लाइक के अरे होइ होइ त्यो चाहिँ नगरे हुन्छ होइन आई थिङ्क बट देयर इज लाइक सो मेनी केपेबल लाइक आर्टिस्ट आउट देयर होइन हु क्यान लाइक डेफिनेटली गेट द्याट सोर्ट अफ लाइक प्रोडक्सन गोइङ अन क्या मन्ती भन्दा त ठ्याक्क भन्ने like okay if you want to like if somebody wants to make a movie like that you can make it don't necessarily have to hire Rajesh Hamal होइन but like राजेश हमाल भन्ने बित्तिकै वन पन्च म्यान आयो क्या दिमागमा अनि वन पन्च म्यानले फेरि मेरो दिमागमा अर्को कुरा आयो क्या एडप्टेसन नेटफ्लिक्स एडप्टेसन अफ द एनिमे द्याट्स द वर्स्ट थिङ कोही एनिमे फ्यान या माङ्गा बिकज युजली त्यसको ट्र्याक रेकर्ड राम्रो छैन अनि या बिकज धेरै कुरा आउँछ क्या युजली त्यो एडप्टेसन्सहरू बनाउँदा बिकज you're taking something from the source material होइन and trying to make something different पनि अब सेम टु सेम कपी पनि गर्नु भएन because what's the point of making a adaptation if it's 100% similar to the manga के or like comic book in general जस्तै कि Avengers को त्यो Infinity Saga छ नि it's like with the Infinity Gauntlet and everything if you read the comics it's completely different literally अर्कै छ क्या लाइक थ्यानोसको के अरे मोटिभेसन बिहाइन्ड द स्न्याप होइन इट्स कम्प्लिटली डिफरेन्ट त्यो कुरा पनि आउँछ क्या अनि बट द थिङ इज इभन इफ इन्फिनिटी वारको स्टोरी इज डिफरेन्ट होइन इट्स स्टिल गुड बिकज द वे दे टोल्ड इट द वे दे डिसाइडेड टु compare different ideas and stories and एकैचोटि होइन एकैचोटि ल्याएर if they wanted to present it depends on that के अब नेटफ्लिक्स एडेप्टेसन अफ एनिमे or manga होइन त्यसमा पनि I think that level of work should go जस्तो लाग्छ because there's like millions of fans worldwide होइन who want to see a good live action के अनि I'm not saying there's all live actions are bad there's like कुनै एकदम राम्रो live action पनि छ for example Samurai X को live action is so good like I recommend everybody would watch it it's really good हेरेछ Samurai X त्यो एडभर्टाइजमेन्ट त्यो लाइभ वाला चाहिँ हेरेछ but Samurai X anime is also good actually एनिमे चाहिँ हेरेछ Samurai X को
मैले त एनिमे नै हेरेको छैन अनि भने के सोनीले अनि अबाउट वन पन्च म्यानको एउटा फ्याक्ट सोनी अबाउट द राइट्स त्यो वन पन्च म्यानको चाहिँ होइन अनि तिनीहरूले अब लाइभ एडाप्टेसन गर्नेवाला छ त्यो हुँदैछ प्रोसेसमा होपफुल्ली इट टर्न्स आउट गुड अनि तपाईँ अब बिग के अब मेन कुरा के तपाईँ त अब स्टार वार्सको फ्यान होइन अब Yes, हामी yes, yes. अरू त कसैले हेरेको छैन I'm a really Well, that's hardcore fan पनि होइन but I still think there's so much about Star Wars that I don't know. So if I had to rate the amount of stuff I know about Star Wars, I'd say maybe 20-25% at most because the universe is so vast. मलाई थाहा भएको डेथ स्टार के Oh, that's the अनि giant डार्क वे planet killer. Darth Vader. बेबी योदा बेबी योदा मीमबाट Oh, थाहा baby. भयो मैले त। Baby Yoda. यो थाहा भइरहेको Oh, because the योदा because त्यो योडाको नाम चाहिँ होइन it's actually inspired by the Sanskrit word yodha के which means warrior. अनि त्यो if you watch the movie properly त्यसमा चाहिँ के अरे लुकले चाहिँ भन्छ it's like he used to be a Jedi warrior भनेर क्या त्यो वर्डले गर्दा पनि यो ओके इन्सपिरेसन चाहिँ यहाँबाट आउँछ अनि अर्को के भन्दा चाहिँ तपाईँले के गेम पनि कसले गर्छ होइन जस्तो कि I did Assassin's. Warcraft Yeah, a lot of people do. Overwatch को cosplays पनि देखेको छ League of Legends, Dota, PUBG PUBG को पनि cosplay छ अनि Mobile Legends को पनि कति cosplays छ अनि it's like there's no short of के अरे there's no shortness of cosplays हाम्रो otaku community को cosplays are actually pretty good पनि होइन It's like I still think like with के अरे more time and effort होइन they can actually be just as good as हाम्रो international cosplayers पनि because के अरे this like cosplay गर्दा होइन I thought के अरे त्यो आशिरामाको cosplay गर्दा के गरौँ भनेर सोचिरहेको थिएँ कि मैले अनि यतिकै सोच्दा like because मलाई चाहिँ कस्तो the cosplays that I like to do is either like face cover भएको cosplay or like characters with whom my skin tone matches के अनि Hashirama Senju is like के अरे सिमिलर स्किन टोन छ क्या अनि आई थट वेट अ मिनट भयो थियो अनि मैले आफ्नो के अरे फोटो लिएँ होइन एन्ड आई ड्रु लाइक त्यो नाटोको हेडब्यान्ड अनि लाइक त्यो कोनाको हेडब्यान्ड अनि त्यो लामो कपाल दिएछ सेट आई एक्चुअली लुक लाइक हिम भएको थियो क्या अनि मैले त्यसैले मैले त्यो कस्प्ले गर्न थालेँ क्या अनि त्यसपछि आई गट सो मच फिडब्याक द्याट आई लिटरली सबजनाले कतिजना मान्छेले ओ डिटो हाँसिरामा दाइ हो इन्सपिरेसन भएको थियो क्या अनि फेरि के अरे मेरो एकजना साथी पनि थियो क्या अनि he's of Tibetan descent होइन अनि he literally looks like अनि Lopsang यो wig लाउ त like his name is Lopsang shout out to Lopsang के अरे यो wig लाउ त अन्त अनि he literally look like तोबिरामा क्या अनि I said bro म आर्मर बनाउँछु हामी हाँसिरामा एन्ड तोबिरामा गरौँ this like कति भयो हामीले हाँसिरामा तोबिरामा कसले हाम्रो इभेन्टमा देखाएको छ नि गर्नुपर्छ ल गरिदिउँ भनेर आर्मर बनाएर कस्तो लाइक त्यति बेला त हामी त कस्तो पपुलर भएको थियो कि लिटरली फर 2 hours वर सो पपुलर एकछिन यति के अरे इभेन्टमा होइन अलिकति हिँड्यो फोटो होइन अलिकति हिँड्यो फोटो हामी लिटरली के अरे यहाँदेखि उ त्यहाँ बाहिरसम्म त्यतिको डिस्टेन्स जानलाई होइन लिटरली आधी घन्टा लाग्यो 5 मिनट हिँडेर पुग्ने ठाउँमा आधी घन्टा लाग्यो फोटो खिच्ने भनेर अनि अर्को चाहिँ के भन्दा चाहिँ अब जापानमा त मर्चहरू नि बेचिन्छ होइन मर्चेन्डाइज त्यो जुन एनिमेको होस् या माङ्गाको होस् त्यसको मर्चेन्डाइज नेपालमा चाहिँ कस्तो छ अभाइबिलिटी छन् त छ तर कम्प्लिटली ओरिजिनल मर्चेन्डाइज अफकोर्स एक्सपेन्सिभ नै हुन्छ बट डेफिनेटली लाइक यु क्यान फाइन्ड हाई कपिज अनि कुनै ठाउँमा चाहिँ ओरिजिनल्सहरू पनि बेच्छ होइन सो देयर इज द्याट सो मर्चको अभाइलेबिलिटी आई मिन मर्च अभाइलेबिलिटी प्रब्लम त हो लाइक बट आई स्टिल थिङ्क लाइक ठाउँमा पाउँछ लाइक देयर डिफ्रेन्ट स्टोर्सहरू पनि हुसेल टी सर्ट्स अनि के अरे अब हाम्रो कस्प्लेजहरू गर्नलाई पनि दे निड द वेग्सहरू प्रप्सहरू चाहिन्छ नि कति के अरे स्टोर्सहरू अनलाइन स्टोर्सहरू दे एक्चुली ब्रिङ इट प्रोक्योर इट अनि के अरे सेल पनि गर्छ सो आई मिन 100% अभाइलेबिलिटी एकदम भेराइटी नहोला बट देयर इज स्टिल समथिङ फर लाइक ओटाको कम्युनिटीको फ्यान्सहरूको लागि देयर इज डेफिनेटली समथिङ ओके अनि तपाईँलाई के भन्नु भन्दाखेरि एनिमेको कुरा गर्दाखेरि भोइसको पनि कुरा गर्नुभएको थियो नि नेपालमा एनिमे भोइस क्यारेक्टर्स ओ राइट लाइक इभन इफ समवन लाइक डिसाइडेड टु मेक एन एनिमे यहाँ नेपालमा होइन आई थिङ्क अनदर च्यालेन्ज द्याट दे वुड कम अप विथ लाइक इज भोइस एक्टिङ के बिकज
आई इभन लाइक त्यो इन्टरनेसनल स्ट्यान्डर्ड्समा पनि होइन भोइस एक्टिङ इज एक्चुली नट सिन एज प्रपर एक्टिङ क्या त्यस्तो चिज पनि छ बट एक्चुली भोइस एक्टिङमा पनि देयर इज लाइक सो यस्तो भर्सेटिलिटी छ कि इट्स क्रेजी क्या आई मिन वान पर्सन क्यान लाइक कम अप विथ 5 to 10 डिफ्रेन्ट भोइसेस के त्यो पनि छ आई मिन अनि जापानमा त अझ स्पेसल अवार्ड फङ्सनै अर्गनाइज हुन्छ थाहा थियो अघि नै भनेको थियो नि त अनि यो हामीले अघि भन्दाखेरि चाहिँ लाइक सुट गर्नु अगाडि चाहिँ हामीले एकछिन कुरा गरेको थियो बत्ती निभे थियो सो वी डिसाइड त्यसले गर्दा त्यो कन्फ्युज होला भनेर क्लियर गरिदिइहालेँ बिफोर द सुट भनौँला नि त अनि के भन्नु थियो नेपालमा चाहिँ त्यो अब अभाइबिलिटी अलिक कमै छ होइन भोइस एक्ट्रेसहरूको चाहिँ नेपाल या बिकज द ओन्ली भोइस एक्टिङ द्याट I've seen is हाम्रो त्यो एड्सहरूमा हुन्छ एनिमेटेड एडभर्टिजमेन्ट्सहरू हुन्छ नि त्यस्तोमा चाहिँ अर लाइक डबिङ्सहरू त्यस्तोमा चाहिँ लाइक द्याट्स दि ओन्ली अमाउन्ट अफ भोइस एक्टिङ द्याट हेभ सिन अर मेबी इन अ फ्यु त्यो एनिमेटेड सर्ट्सहरू हुन्छ नि त्यस्तोमा लाइक नेपालीमा भोइस ओभर गरेको छ भने चाहिँ त्यस्तो लाइक द्याट्स दि अमाउन्ट अफ भोइस एक्टिङ द्याट हेभ सिन अनि भर्खरै त्यही डबको कुरा आइहाल्यो होइन मैले सोध्न लागेको थिएँ कि लाइक एनिमेमा हाम्रो युट्युबमा पाउने भनेको चाहिँ मेन डबवाला आउँछ नि त होइन इङ्ग्लिस डब त्यसको बारेमा चाहिँ के भनिदिनु न लाइक तपाईँले चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ डब या सब एनिमे फ्यान भएको हिसाबले लाइक आई पर्सनली लाइक सब्सहरू होइन बिकज त्यो ओरिजिनल जुन चाहिँ एनिमे हुन्छ नि जुन चाहिँ ल्याङ्ग्वेजमा त्यो एनिमे बनेको हुन्छ नि त्यसमा त्यो भोइसबाट पनि मेसेज कन्भे गर्नु मिल्छ नि केही वर्ड भन्दा त्यसलाई खुसी पाएर भनेको रिसाएर भनेको त्यस्तो फिलिङ्सहरू छ नि होइन आई थिङ्क ओरिजिनल ल्याङ्ग्वेजबाट चाहिँ बढी पोर्ट्रे हुन्छ क्या एक्सप्रेसिभ इट्स मोर एक्सप्रेसिभ द्याट वे त्यही हिसाबले चाहिँ आई थिङ्क आई प्रिफर सब मोर बट डबमा पनि कुनै आर नट ब्याड आई मिन आई ग्रो अप विथ ड्रागन बल जी होइन ड्रागन बल जी मैले डबमै हेरेको लाइक मेजोरिटी अफ द फ्यान्स आई नो लाइक हेभ वाच ड्रागन बल जी इन डब बिकज पहिला कार्टुन नेटवर्कमा आउँथ्यो अनि इट वाज इङ्ग्लिस डब अनि हिन्दी डब एज वेल हिन्दी डब कहिले हेरिन त्यो टाइममा त हामीले सब कहीँबाट पाउँदैन थियो नि त त्यही भएर एक्ज्याक्टली त्यति बेला सबको त्यो नै थिएन अनि पछि चाहिँ अरू नयाँ सिरिजहरू आउँदाखेरि अलि मेन स्ट्रिम हुन थालेपछि चाहिँ सबहरू आउनु थाल्यो क्या मैले त्यसपछि चाहिँ सबमै हेरेँ तपाईँ सबै प्रिफर गर्ने हो भने म पनि सबमै प्रिफर गर्छु त्यो तिनीहरूले त्यो भोइसमै कस्तो पावर हुन्छ क्या त्यो सब हेर्दा पनि त्यो भोइस सुन्दा पनि नबुझे पनि पावर आउँछ क्या सिलेक्सन अफ साउन्ड पनि त्यो धेरै कुरा त्यो लस्ट इन ट्रान्सलेसन हुन्छ नि त्यस्तो हुन्छ क्या अनि मैले सोध्छु ठ्याक्क एउटा क्वेसन हिट गरिहालेँ कि हामीले बच्चैदेखि चाहिँ लाइक हिन्दी मुभीहरू हिन्दी गीतहरू सुनेर हामीले चाहिँ हिन्दी आफै आएको हो नि त त्यसरी नै अब हामीले बच्चैदेखि एनिमे होइन लाइक जापानिजमै सबमा हेरेको भए कि हामीले त्यो जापानिज पनि ल्याङ्ग्वेज सिक्न सक्छौँ पोसिबल छ बिकज के अरे वेन युआर यङ्गर होइन त्यो इन्फर्मेसन प्रोसेसिङ छ नि होइन लाइक युथ लाइक बच्चाहरूको एकदम हाई हुन्छ क्या अनि इफ यु लाइक एकदम नो वाट युआर डुइङ लाइक नो वाट काइन्ड अफ कन्टेन्ट युआर गिभिङ टु युर चाइल्ड होइन अनि दे क्यान एक्चुली लर्न स्किल्स फास्टर जस्तो पनि लाग्छ मलाई उहाँ त एकछिन कस्तो अचम्म लागेर कि हिन्दी कहिले सिकेछन् कहाँबाट हिन्दी बिकज त्यो त्यसको रिजन इज बिकज हाम्रो त्यो कल्चरले पनि हो प्लस हिन्दीको के अरे एल्फाबेट इज सेम राइटिङ सिस्टम लिटरली सेम नै हो देवनागरी स्क्रिप्ट सेम नै छ होइन त्यो भयो अनि सिमिलरली होइन हामीलाई उर्दू पनि आउँछ टेक्निकली उर्दू पनि बिकज उर्दू एन्ड हिन्दी आर एक्सट्रिमली सिमिलर क्या राइटिङ सिस्टम डिफ्रेन्ट भए पनि एकदम के अरे सिमिलर छ म पनि थाहा थिएन कि अनि मेरो पाकिस्तानको साथीसँग बोलिरहेको थियो होइन अनि उसले मलाई सोध्यो कि तुमले उर्दू कब सीख लियो मैं उर्दू व्हाट यू मीन वी आर टकिङ इन हिन्दी म्यान नो म्यान इज स्पिकिङ उर्दू शिट ओके आई नो उर्दू नाउ त्यस्तो भएको थियो क्या अनि मैले चाहिँ अहिलेसम्म डब देखेन त्यो एडभर्टाइजमेन्टमा हो तर त्यो चाहिँ अमिताभ बच्चनको डब नेपालीमा भयो बट के अरे त्यो स्पिकिङ अफ एडभर्टिजमेन्ट्स होइन 90s मा हाम्रो एडभर्टिजमेन्ट्सहरू कस्तो राम्रो थियो क्या लाइक आई डोन्ट नो वाट ह्यापन टु बी अनेस्ट कुनै लाइक बट लाइक आई हेभ भेग रेकलेक्सन्स अफ लाइक एडभर्टिजमेन्ट्स देखेको क्या टिभीमा कस्तो राम्रो थियो आई विस लाइक इफ बिस्तारी त्यो लेभल अफ प्रोडक्सन यहाँ नेपालमा हाम्रो नेपालीज एड एजेन्सिजहरूमा पनि आइदिएको भए हुन्थ्यो हामीलाई त थाहा छैन अलिकति एड याद भएको मार्बल होइन कि चुरोटको एड थियो त्यो यस पुरा त्यो बाइकहरू चलेर कहाँको थियो नि कता घुम्न गएको त्यस्तो सूर्य त्यसको
याक चुरोट के थियो नि पहिला या मोस्टली चुरोट आई थिङ्क तर वी आर नट प्रमोटिङ स्मोकिङ है जस्ट एड चाहिँ राम्रो स्मोकिङ किल्स ओके स्मोक डजन्ट एक्सपायर बट द वान हु स्मोक वाज वर्ड्स अनि अब फेरि ब्याक टु द टपिक के भन्नु थियो भन्दाखेरि जस्तो कि एनिमे मुभीको बारेमा जाउँ न त अब टपिकमा मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि एनिमे मुभीमा कस्तो रियलिस्टिक साउन्डहरू आउँछ नि त टक्क मैले हेरेको चाहिँ एउटा किमिनो नावा हो अनि त्यसमा चाहिँ टक्क लाएर कस्तो उनीहरूले क्या दामीले त्यो स्केच कि देखाएको छ नि त रियल लाइफ ठाउँ नै लिएर गरेछ नि त एक्ज्याक्टली अब त्यसबाटै अब तपाईँलाई चाहिँ तपाईँको फेभरेट मुभीहरू चाहिँ कुन कुन हो भनेर सोध्नु मन थियो एनिमेटेड मुभी एनिमे मुभिज फेभरेट किमिनो नावा एउटा भयो मलाई कोइनो काताची पनि राम्रो लाग्छ अनि यस स्पिरिटेड अवेमा त्यो फुड हुन्छ नि इट्स सो रियलिस्टिक क्या साँच्चीकै खानु मन लाग्ने कस्तो राम्ररी एनिमेट गरेको छ कि कस्तो खानु मन लाग्ने खालको छ क्या सो मोस्टली चाहिँ त्यही नै हो अरू कति एनिमे मुभिज खास मेरो लिस्टमा पनि छ हेर्नुपर्ने आई सुड गेट ब्याक टु द्याट एनिमेमा कस्तो इमोसनहरू कस्तो एकदमै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ एक्ज्याक्टली इमोसन पोर्ट्रेयल एकदमै राम्रो हुन्छ नि होइन अनि के सोध्नु लाग्थ्यो अरे तपाईँ चाहिँ कुनै एनिमे हेरेर रुनु भएको छ नो एउटा I've cried only once watching a movie, but it was not an anime. It was the Hachiko, a dog story भन्ने छ के. That is the only movie that I've watched. That I've watched that made me cry. त्यो पनि जापानमै No, that's English. Actually, the story is actually from Japan. त्यो के अरे हाचिको भन्ने डग थियो अनि के अरे शिबुया भन्ने स्टेसनमा उसको स्ट्याचु नै छ क्या सो इट्स एक्चुअली बेस्ड अन रियल लाइफ एक्ज्याक्टली विशुभ दाइ रुनु भएको छ अहिले म चाहिँ he doesn't cry, he makes people cry. त्यस्तो त छैन मेरो पनि म चाहिँ रोको छु यार एकचोटि सोर्ड आर्ट अनलाइनको लास्ट एपिसोडमा हेरेर रोको थियो होला फ्रेन्ड्स हेरेर रोएको थिएँ म तर फ्रेन्ड्स म चाहिँ जिरायो मर्दाखेरि रोएको थिएँ लिटरली I can understand. अनि के भन्नु थियो अब ठ्याक्क फ्रेन्ड्स भन्ने चाहिँ सिरिज नै याद आयो नि त अब सुपर हिरोजको सिरिजमा नि एडाप्टेसन भइरहेछ क्या जस्तो कि फ्ल्यास सिरिजमै आएको एक्ज्याक्टली अनि त्यो सिरिजबाट फेरि मुभीमा नि कनेक्ट गरेको थियो अरे यस विथ द त्यो एउटा एपिसोड आएको थियो त्यसमा एउटा सुपर वुमन भन्ने नि छ होइन सुपर वुमन सुपर गर्ल सुपर अनि त्यसपछि अर्को के छ एरो छ अनि डिसीकोमा चाहिँ एरो छ लुसिफर भयो लेजेन्ड्स अफ टुमोरो ब्ल्याक लाइटनिङ मार्भलको चाहिँ डेयरडेभल जेसिका जोन्स लुक केज आयरन फिस्ट डिफेन्डर्स भयो एजेन्ट्स अफ शिल्ड भयो त्यो सब क्यान्सल भयो अम्ब्रेला एकाडेमी पनि केही भयो जस्तो सुनेको थिएँ त्यो मार्भलकै थियो नि त त्यो आई थिङ्क सो त्यो भयो अनि अर्को डुम पेट्रोलको पनि थियो एक्चुली विच इज अल्सो नाइस त्यही भन्नु थियो कि अब बिकज अहिले इट्स इन ट्रेन्ड के अल बिकज अफ मार्भल के जसले जे भयो पनि बिकज कस्तो लाइक the amount of money that they made from the Avengers अनि Marvel Iron Man or सबै होइन चाहिँ people are like actually giving comic books अनि यस्तो स्टोरिजहरू credibility के because they have potential to tell great stories and make money. कलेक्सन पनि राख्छ नि त त्यो मान्छेहरूले त्यो सब एक्ज्याक्टली फिगरिन्स लाइक त्यो बिकज राम्रो भयो भने लाइक मर्च त वात्तै बिकिहाल्छ अनि पिपल लाइक अगेन पिपल मर्च किन्छ दे अल्सो वान्ट टु कस्प्लेको लागि पनि मर्चहरू किन्यो अनि अन टप अफ त्यो किनेर कहाँ जान्छ कस्प्ले गरेर कन्भेन्सन्सहरू जान्छ कन्भेन्सन्सहरूमा के हुन्छ त्यस्तै लाइक मुभी प्रमोसन्सहरू त्यस्तो हुन्छ गेम प्रमोसन्सहरू हुन्छ अनि इन्टर्न इज लाइक अ बिग सर्कल के अनि इट्स अ बिग सर्कल एन्ड द सर्कल किप्स ग्रोइङ के त्यो नै लाइक द्याट्स दि होल पोइन्ट बिहाइन्ड इट के मलाई त्यही भन्नु लाग्छ नेपालमा नि यस्तै कल्चर डेभलप भने कतिजना इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ कि जस्तो कि मुभी बनाउनु भयो कि क्यामराम्यान सबैले हायर हुने भयो प्रमोसनको लागि फेरि मार्केटर हायर हुने भयो अनि फेरि रिटेलरलाई सामान नि जाने भयो एक्ज्याक्टली अनि त्यो रिटेलरले सामान किनेपछि इभेन्ट्स पनि हुने भयो नि त एक्ज्याक्टली त्यही लाइक बिकज एभ्रिथिङ इज कनेक्टेड के लाइक इभन दो लाइक it feels isolated, everything is connected because एउटाले गर्दा like the domino effect goes everywhere के त्यही अनि द एलिफेन्ट इन द रुम अब कोभिड-19 छ होइन यो वर्ष इज इट पोसिबल तपाईँको विचारमा कि एउटाको हुन्छ कि इभेन्ट्स त नो लाइक नो बिकज त्यो सिचुएसनै कस्तो छ लाइक बिकज जे पनि हुनसक्छ क्या बिकज हाम्रो फेरि फ्यान्सहरू पनि देयर इज अ लट अफ
ओटाको फ्यान्स फ्रम आउट अफ द भ्याली पनि छ क्या अनि दे वान्ट टु कम्युनिकेट खास कतिले पनि त्यो म ओटाको नेक्स्टमा काम गर्दा पनि कतिले मेस गरिरहेको हुन्थ्यो कि दाइ हाम्रो यहाँ धरानमा पनि इभेन्ट हुनु पऱ्यो हाम्रो यहाँ पोखरामा पनि गर्नु पऱ्यो भनेर कतिले मेस गरिरहेको हुन्छ क्या अनि लाइक इट्स एक्चुली लाइक बिकज पिपल आर इन्ट्रेस्टेड के सो बिकज सधैँ अल 3 अफ द इभेन्ट्स द्याट आई मेन्सन बिफोर त्यो सबै काठमाडौँमा मात्रै हुन्छ क्या अनि सो इट्स नट लाइक काठमाडौँमा मात्रै गर्नुपर्छ भन्ने छैन क्या सो लाइक पिपल क्यान डु इट बाहिर पनि है हामीले यस्तो इभेन्टहरू चाहिँ अनलाइन फर्ममा के गर्नु मिल्दैन आई मिन कमिक कनले रिसेन्टली कम्प्लिटली अनलाइन गरेको पनि थियो विच इज अ बिग के अरे स्टेप अहेड पनि लाइक त्यस्तो गर्नु पनि मिल्छ बट इट डिपेन्ड्स बिकज कमिक कन लिटरली ह्याड टाइम टु प्रिपेयर अनि रिसोर्सेस पनि उनीहरूसँग धेरै थियो नि त सो इट डिपेन्ड्स अन द्याट पनि अनि लाइक हामीले कमिक कनले जसरी गरेको थियो नि होइन उनीहरूले के गरेको थियो लाइक इट्स उनीहरूले जे एलिमेन्ट्स ल्याएको थियो नि उनीहरूको लाइक दिस इयरको अनलाइन कमिक कन एट होममा त्यो चाहिँ अल अफ इट इज नट पोसिबल क्या सो लाइक समथिङ इज पोसिबल लाइक फ्रम वाट आई हर्ड देयर इज प्रब्ली सम थिङ्स गोइङ अन तर त्यो चाहिँ इट लाइक विल हेभ टु वेट एन्ड सी के हुन्छ भनेर कोभिडले चाहिँ सबै यस्तो फेस्टिभल इभेन्ट्सहरू चाहिँ अब बन्दै गर्छ भनेपछि धेरै समयको लागि सब ठाउँमा एफेक्ट गर्छ एक्ज्याक्टली अनि अब लाइक सबै कुरा त भइसक्यो जस्तो चाहिँ एनिमेको बारेमा अनि अर्को चाहिँ के भन्ला त्यो बिर्सेकै हामीले यो कुरामा के थियो भन्दाखेरि माङ्गाको पनि टाइप्सहरू बुझाइरहनु भएको थियो क्या तपाईँले मलाई अघि भने बिफोर सुट अनि त्यो पनि अलिक भनिदिनु त माङ्गाको कोरियामा के भन्नु ए राइट राइट सो लाइक जापानमा चाहिँ इट्स लाइक माङ्गा एन्ड देन कोरियामा इट्स मानह्वा मानह्वा अनि के चाइनामा चाहिँ इट्स मानह्वा सो चाहिँ राम्रो पनि छ लाइक कुनै एक्चुली चाइनिज एनिमेसन युनिभर्स इज एक्चुली प्रिटी गुड पनि कस्तो उनीहरूको आर्ट स्टाइल यस्तो राम्रो भएको छ नि होइन अहिलेको एनिमेसन स्टाइल पनि कस्तो राम्रो भएको छ म त अस्ति यस्तो हेरिरहेको थिएँ ओए यो कुन चाहिँ नयाँ जापानिज एनिमे हो पनि यसो अनि त्यो क्लिप हेर्दै बसिरहेको थियो दिस डजन्ट साउन्ड लाइक जापानिज भइरहेको थियो अनि त्यसपछि एसिया दे स्पिकिङ चाइनिज भइरहेको थियो कि अनि ए ल कस्तो राम्रो भएको थियो भनेर सो लाइक चाइनिज एनिमेसन पनि राम्रो नै भइरहेछ सो लाइक अनि कोरियन एनिमेसन पनि बिस्तारै बिस्तारै आउँदैछ बिकज द्याट रिजन इज एक्चुली डेफिनेटली गोइङ अप के बिकज अफ लाइक त्यो जापानसँग के बिकज दे सी इट के लाइक ओके यहाँ त्यो छ भनेर लाइक इट दे सी द पोटेन्सियल अनि दे आर डेफिनेटली क्यापिटलाइजिङ अन इट अनि अब चाहिँ के भन्ला थियो अघि कुरा त गरेँ नेपालमा आउन सक्छ होइन हामीले यसरी आउन सक्छ तर आउनको लागि के इम्पोर्टेन्ट अहिले चाहिँ इम्प्रुभ गर्न सकिन्छ कि नेपालमा ल्याउनलाई चाहिँ एनिमेसन्सहरू आई थिङ्क इट्स मोस्टली लाइक the people who actually want to do it, the artists who want to draw or like the content creators who want to edit the videos and all that, I think they should not be discouraged by people's negative opinion. Okay, अब के अरे यो गर्नु मन छ भन्दैमा होइन यो मात्रै गर्नुपर्छ भन्ने छैन क्या लाइक यु वान्ट टु बी एन एनिमेटर होइन यु डोन्ट लिमिट युर सेल्फ टु बिङ एन एनिमेटर क्या लाइक यु क्यान डु समथिङ अन द साइड एज वेल एन्ड मेबी सपोर्ट द्याट त्यस्तो कुरा आयो क्या जस्तै कि अब होइन प्रिस्योर यु गाइज हेभ सम अदर स्टफ पनि लाइक समथिङ एल्स इन यर करियर द्याट यु वान्ट टु डु लाइक अनि युथेन्सिटी इज नट लाइक 100% यु गोन बी अ करियर इट्स गोन बी 100% अफ सम अदर थिङ्स द्याट यु वान्ट टु डु क्या अनि अरू कुराहरू पनि सपोज त्यस्तो हुनु पऱ्यो क्या लाइक यु डोन्ट हेभ टु डु जस्ट लाइक त्यो बिस घोडाको लाइक यु डोन्ट हेभ टु गो स्ट्रेट के यु क्यान लुक एट डिफ्रेन्ट साइड्स होइन यु डोन्ट हेभ टु गो स्ट्रेट यु क्यान गो अन कर्भड वेज के because at the end of the day like destination is always just going to be the same त्यो कुरा हो so I think like people need अनि त्यो भयो अनि people who know those kind of people who are talented in that those kind of stuff होइन support them don't say के अरे यसले केही हुँदैन भनेर because like it's really easy to discourage someone के like अनि टु गेट ब्याक लाइक त्यो केही नेगेटिभ भन्यो बिकज हाम्रो बानी कस्तो छ भने केही नेगेटिभ आयो भने वी लेट इट अफेक्ट अस क्या अनि जस्ट लाइक अब केही राम्रो भन्यो भने पनि वी लेट इट अफेक्ट अस बट द चोइस हाम्रो हुन्छ नि वी लेट द गुड थिङ्स अफेक्ट अस वी अल्सो लेट द गुड थिङ्स एन्ड द ब्याड थिङ्स अफेक्ट अस क्या सो त्यो भयो अनि त्यो हिसाबले पिपल हु आर लाइक ट्यालेन्टेड इन दिस काइन्ड अफ फिल्ड डोन्ट लेट द ब्याड थिङ्स अफेक्ट यु अनि पिपल हु नो talented people, individuals in this kind of field, don't discourage them. अब के सोध्न लाग्थ्यो भन्दाखेरि तपाईँलाई म
रेस्टुरेन्टमा नि अब यो एनिमेट थिमहरू युज गर्न सकिन्छ होइन बाहिर त टन्नैमा गरेर आएको हो अब Yeah. नारुतो थिम भनेर छुट्टै छ नेपालमा चाहिँ अहिले सुनेको चाहिँ मैले एउटा मात्र हो अनि क्युबिज किचन Yes. अनि बिजनेस कसरी ग्रो गर्छ यस्तोमा भन्नु सोध्नु चाहिँ यस्तो हो युजली होइन वेन यु से एनिमी थिम्ड अर लाइक थिम्ड रेस्टुरेन्ट्सहरू इट्स मोर टु त्यो क्राउड अट्र्याक्ट गर्नलाई हो कि अनि त्यसमा चाहिँ द वे टु ग्रो द बिजनेस इज टु अब आफ्नो त्यो कोर थिम के हो होइन त्यसमा के अरे बेस गरेर लाइक आफ्नो प्रडक्ट्सहरू लाइक विच एभर बिजनेस होस् होइन त्यसलाई चाहिँ त्यो आफ्नो कोर थिम र प्रडक्टलाई चाहिँ रिलेट गर्नु पऱ्यो क्या क्युबिजको चाहिँ सिन्स आई बिन देयर अ फ्यु टाइम्स उनीहरूको चाहिँ थिम कस्तो छ भने चाहिँ इट्स भेरी नारुटो थिम्ड होइन अनि त्यसमा चाहिँ उनीहरूको डिसको नामहरू पनि इट्स एकदम त्यो नारुटोको क्यारेक्टर्स र नारुटो युनिभर्ससँग रिलेट गरेको छ क्या सो इट्स भेरी इन्टरेक्टिभ पनि छ अनि दे हेभ सम फ्यु स्पेसल्सहरू पनि छ होइन अनि दे प्राइमेरली उनीहरूको चाहिँ जापानिज कोरियन अनि सम नेपाली अनि फ्युजन क्विजिनहरू छ क्या मोस्टली सो त्यसलाई चाहिँ उनीहरूले आफ्नो थिमसँग रिलेट गरेर दे मार्केट देमसेल्स द्याट वे क्या अनि अन टप अफ द्याट फेरि अम्बियन्स पनि त्यस्तै खालको छ अनि इट्स एकदम हाम्रो यो ओटाकु कम्युनिटिजहरू छ नेपालको त्योसँग उनीहरूलाई नै केटर गर्ने गरी के अरे देव लन्च देयर बिजनेस क्या अनि नट जस्ट द्याट अर्को एउटा पनि छ विच आई हेभ रिसेन्टली हर्ड अफ मैले नगएको चाहिँ हङ्ग्री हिरोज भन्ने छ क्या इट्स इन स्वयम्भू एरियातिर म नि एक्ज्याक्टली गएको छैन बट त्यहाँको चाहिँ इट्स भेरी सुपर हिरो थिम्ड के अनि उनीहरूको मेन्यु पनि इट्स भेरी त्यो हाम्रो डिसी मार्भल हिरोजहरू हुन्छ नि उनीहरूसँग रिलेट गरेर उनीहरूको मेन्यु बनाएको छ क्या कतातिर हो त्यो चाहिँ खै स्वयम्भूमा भयो त्यो एक्ज्याक्ट चाहिँ थाहा भएन आई थिङ्क भगवान् पाउतिर अनि दे हेभ एन इन्स्टाग्राम टु सो आई गेस यु क्यान लुक एट हङ्ग्री हिरोज जानुपर्छ मेरो एक दुईजना फ्रेन्ड्सहरूले रेकमेन्ड पनि गरेको थियो राम्रो छ भन्दै थियो ओके सो हामीले चाहिँ फर्स्टमा चाहिँ ओटाकुको कुरा गऱ्यो होइन अनि भर्खर चाहिँ याद आयो कि विभ भन्ने पनि एउटा टर्म हुन्छ भनेर विभ र ओटाकुमा के डिफ्रेन्स छ नि ओटाकु चाहिँ अहिले टेक्निकली इज जस्ट मोर रिलेटेड टु अहिलेको मेनस्ट्रिम कल्चर हेर्दा चाहिँ इट्स भेरी रिलेटेड टु एनिमे अनि माङ्गा इन्थ्युजियस्ट अनि गेमिङ इन्थ्युजियस्टहरू होइन विभ चाहिँ देयर मोर टुवर्ड्स समन हु इज मोर इन्ट्रेस्टेड इन जापानिज कल्चर एन्ड के अरे कस्टम्स एन्ड ट्रेडिसन्स क्या सो इट्स आई थिङ्क मेरो भ्यूमा चाहिँ आई थिङ्क यु कुड से द्याट अल ओटाकुज आर विब्स बट नट अल विब्स आर ओटाकुज बिकज यु क्यान लभ एभ्रिथिङ अबाउट जापानिज कल्चर एन्ड नट बी एन ओटाकु एज वेल लाइक नट त्यो पनि छ देयर इज द्याट पोसिबिलिटी एज वेल अब मेरोबाट चाहिँ फाइनल क्वेसन भनेको फर्स्टमा चाहिँ हामीले कार्टुनको टाइपको कुरा गऱ्यो नि त होइन अनि एउटा इन्टरटेनमा डिबेट भइराख्ने कुरा भनेको चाहिँ कार्टुन भर्सेस एनिमे हो कि कुन चाहिँ बेटर छ भनेर तपाईँको ओपिनियन चाहिँ के छ नि त्यसमा आई वुडन्ट नेसेसरी से वान इज बेटर देन दि अदर दे हेभ किनकि आइ एम समन हु ग्रो अप वाचिङ कार्टुन्स एज वेल एन्ड एनिमे एज वेल टु मी देयर बोथ डिफ्रेन्ट थिङ्स अनि उनीहरूको आफ्नो पोजिटिभ पोइन्ट्सहरू पनि छ क्या विच इज अब कार्टुन्सहरू चाहिँ देयर प्रिडोमिनेटली केटर टुवर्ड्स स्मलर के अरे यङ्गर चिल्ड्रेनहरू होइन बट देन अगेन I used to be a younger child. I used to be one of the children. And I grew up watching like the Tom and Jerry, Captain Planet, SWAT Cats, or G.I. Joe. And I would definitely watch it again because I grew up on those. But anime pani, like I grew up watching anime as well. So to me, like this is better than the other. I will not say that because to me they're both equal. Okay? And अहिले फेरि कार्टुन्सहरुमा पनि पहिलाको जस्तो नभए पनि देयर स्टिल केटर टुवर्ड्स चिल्ड्रेन एज वेल बट देन देयर फेरि टु मी चाहिँ देयर इज लाइक अ सर्टन सेक्सन के एनिमेटेड टिभी सोज भन्ने अनि देयर मोर टुवर्ड्स के अरे मोर यङ्गर एन्ड मोर मच्योर फ्यान्सहरूसँगलाई रिलेट गर्ने पनि सोजहरू पनि छ एभाटार द लास्ट एयरबेन्डर फर इक्जाम्पल मलाई चाहिँ पहिला चाहिँ होइन कार्टुनै दामी लाग्थ्यो क्या तर त्यतिखेर हाम्रो एनिमीको एक्सेस थिएन नि त अब खालि सिडीमै हेरिन्थ्यो अनि त्यही भएर फर्स्टमा हेर्ने भनेको कार्टुनै थियो त्यही भएर कार्टुनै अलिकति धेरै भयो अनि त्यसपछि एज बढ्दै गएपछि एनिमे पनि खतरै लाग्न थाल्यो
तर अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ कार्टुन चाहिँ त्यस्तो पहिलाको रेन्जको आउँथ्यो नि त्यस्तो चाहिँ आउनै छोड्यो जस्तो लागिरहेको छ कि मलाई चाहिँ पहिला चाहिँ अब हामी कस्तो क्रेज थियो नि त त्यो बेला कार्टुन भनेपछि अब स्कुबी डुबी डु होइन अनि त्यसपछि टम एन्ड जेरी त्यस्तोहरू अहिले त केही त्यस्तो छँदै छैन क्या अब जस्तै लाग्छ मलाई चाहिँ अहिले इन्डियन इन्फ्लुएन्स भएको छ नि त सबै अब इन्डियाले एनिमेसन गर्छ त्यही मोटु पत्लु त्यस्तै थियो हेर्ने न त पहिला पपाई द सेलर म्यान आउँथ्यो डेक्स्टर्स ल्याब अहिले पनि एक्चुली चलिरहेको छ बट द थिङ इज अहिले कस्तो भएको छ भने चाहिँ कार्टुन नेटवर्कले कुनै कुनै पुरानो सोजहरू दे स्टिल कन्टिन्यू इट आई नो द्याट डेक्स्टर्स ल्याब अहिले पनि चलिरहेको छ होइन त्यो चाहिँ बट विथ एनिमेसन त्यो एनिमेसन चाहिँ अलिक आर्ट स्टाइलहरू चाहिँ चेन्ज भएको छ क्या सो इट्स लाइक इभल्भ इट्स स्टिल केटर टुवर्ड्स चिल्ड्रेन होइन जस्ट लाइक हामी बच्चा बेला हुँदा जस्तै डेक्स्टर्स ल्याब पनि चलिरहेको छ तर इट्स आई गेस अहिलेको टाइमसँग चाहिँ देव म्यानेज टु चेन्ज इट क्या ओके त्यसो भए अब हामी वी आर अबाउट एन्डिङ होइन अनि अब एउटा टप 3 ऱ्याङ्क दुवैजनालाई कार्टुन टप 3 होइन एनिमे टप 3 तपाईँलाई नि त्यही तपाईँ पहिला स्टार्टिङ टप 3 एनिमेज एन्ड टप 3 कार्टुन्स ओके कार्टुन्समा चाहिँ आई वुड से टप 3 वुड बी स्वाट क्याट्स जिआई जो अनि क्लासिक टम एन्ड जेरी होइन तिनवटा भयो अनि एनिमेमा चाहिँ इट्स लिल डिफिकल्ट दिस वान सामुराई एक्स फ्लेम अफ रेका अनि नारुटो ओके तपाईँको मेरो एनिमेबाट स्टार्ट गर्छ त एनिमेमा चाहिँ ड्रागन बल्स टपमा आउँछ होइन मेरो चाहिँ त्यसपछि नारुतो भइहाल्यो अनि त्यसपछि डेथ नोट होइन अनि अब कार्टुनमा भन्नुपर्दा चाहिँ टम एन्ड जेरीलाई त कसले नि बिट गर्न सक्दैन क्या लेखेर राखेको हुन्छ होइन अनि त्यसपछि टम एन्ड जेरी भइहाल्यो फर्स्टमा अनि त्यसपछि बेन्टेन पनि आउँथ्यो अनि त्यसपछि के भयो अर्को एभेन्जर्स एनिमेटेड सिरिज ओ माई गॉड आई फरगट सामुराई ज्याक ओ माई गॉड ल है मेरो कार्टुन टपले के अरे सामुराई ज्याक स्वाट क्याट्स अनि के टम एन्ड जेरी ओके अनि अब एन्डिङ भएपछि कन्क्लुजनमा पुग्यो अनि तपाईँको मेसेज टु आवर अडियन्स okay first of all I would like to thank Youthenticity once again for inviting me. I had a lot of fun talking about like something I like. Any message, I guess message to everyone, I would say like if you like something you just go ahead and like watch it. For example like anime, cartoons, TV shows, like manga, anime, kere, or like light novels or whatever, you know, like if like even freaking hentai, you know, like if you like it, just go ahead and fucking watch it, okay? Oh, am I allowed to curse on this show? no. Okay, we might have to like bleep that out, okay? This no, as I was saying, if you like it, it's like you can watch it because at the end of the day, you have to, you know, go for what you like, and if you can't, then well, I hope you will. Thank you. कार्टुन भनेको चाहिँ नर्मली एनिमे होस् कार्टुन होस् जे भए पनि होइन इट्स फर फन होइन हामीलाई इन्टरटेन गर्नलाई बनाएको हो नि त त्यही भएर अब इन्टरटेन पनि हो अब सँगसँगै केही नलेज आउँछ भने ग्र्याब इट Okay. That was a better message in my opinion. नलेज आउने भने लास्टमा रेकमेन्डेसन पनि के एनिमे नलेज आउने एनिमे हेर्ने भने डक्टर स्टोन है म चाहिँ खतरा दिन्छ त्यसमा चाहिँ कुराहरू भन्छ साइन्सको बारेमा कुरा गर्छ नलेज दिन्छ अनि हेन्टाईको बारेमा पनि फ्याक्ट भनिदिउँ न जाने बेला नेपाल होइन टप 20 भित्र पर्छ हेन्टाई वाच मोस्ट वाच हेन्टाईमा एट दिस पोइन्ट वी ऱ्याप अप ल आजको लागि यति नै धन्यवाद थ्याङ्क यू फर वाचिङ अल आरिगातो गोजाइमास केही छ भए चाहिँ कमेन्ट गर्दा हुन्छ अनि अरू के छ र बाई बाई लाइक सेयर सब्सक्राइब सायोनारा आरिगातो Stay tuned. सायोनारा